खै हजुर डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँ के प्रब्लम भइरहेछ है यहाँ? ल मेरो मेरो सुरु गरौँ अब। हजुर ए नमस्कार है सबैलाई, नमस्कार। नमस्कार। मेरो नाम बासु आचार्य हो। म चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु। अग्रज डाक्टर योगी विकासानन्दज्यूलाई आज जुन बहस विश्लेषण तर्क सिद्धान्त सूत्रहरू जति मैले आफूलाई जुन तपाईहरु माझ राख्दिन ठुलो गुण लाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो गुण चाहिँ हामी कहिले बिर्सिँदैनौँ। यही क्रममा अब मेरो सेसन सुरु भएको छ। लगभग अबको सेसनमा मैले चाहिँ मानसिक स्वास्थ्य, यस अन्तर्गतका मनोरोगमा पनि अलि यो मान्छेलाई अब आत्महत्या गर्नै पर्छ जस्तो लाग्ने प्रकारको मनोरोग र त्यो मनोरोग मध्ये पनि विशेषतः डिप्रेसन, अलिकति जटिल मानसिक समस्याहरूमा स्किजोफ्रेनियाहरू, बाइपोलर डिसअर्डरहरू, अलिकति पर्सनालिटी डिसअर्डरहरू र केही अब अल्कोहल, ड्रग एब्युज यावत विषयवस्तुहरू, एडजस्टमेन्ट डिसअर्डरहरू, यी विषयहरूले चाहिँ मान्छेलाई आत्महत्या कसरी गर्न प्रेरित गर्छ, मान्छेलाई किन आत्महत्या अचम्म यो दुनियाँमा यो सोच्दै नसोचेको कुरा किन गरिराखेका छन् भन्ने विषयमा हामीले यो कुरामा थोरै बहस, थोरै विश्लेषण गर्न ट्राई गर्छु। यो आजको छलफलले चाहिँ तपाईहरुलाई जो यो भाग लिइराख्नु भएको छ उहाँलाई यो मेन्टल हेल्थ राम्रोसँग बुझ्न, विशेष गरी एब्नर्मल साइकोलोजीको चाहिँ यो जुन आत्महत्या गर्न बाध्य गराउने रोगहरूको विषयमा बुझ्न र यसबाट कसरी रोकथाम गर्न सकिन्छ त्यो विषयमा चाहिँ बहस गर्नको लागि सजिलो हुन्छ। यही समस्याले ग्रसित भएकाहरू तपाईहरुको जो साथी संगी आफन्त हुनुहुन्छ अथवा ती नयाँ नयाँ चिन्जान भएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसबाट अवेरनेस गराउन, जोगाउन, बुझाउन, ज्ञानी बनाउन र योबाट सकेसम्म मुक्त गराउनलाई लागि तपाईहरुले सहयोग गर्नुहुनेछ भन्ने मेरो आजको उद्देश्य रहेको छ। आजको छलफलले चाहिँ तपाईले सक्नुहुन्छ भने टिप्न पनि सजिलो हुन्छ, टिप्दा तपाईलाई अझै कम्फर्टेबल हुन्छ, किनभने यो सिक्नलाई सहज हुने विषय हो। मेन्टल हेल्थको विषयमा जम्मैले बहस गर्दैनन्। तपाईले युट्युबतिर, फेसबुकतिर पनि धेरै बहसहरू हेर्नु भएको छैन। डाक्टर योगीले, विकासानन्दज्यूले लेख्नु केही बहसहरू उठाउनु भएको छ, विशेषतः मानसिक रोगलाई नै भनेर हामीले उठाएका छौँ केही बहसहरू, केही अग्रजहरूले, केही समकक्षीहरूले, केही विद्यार्थीहरूले उठाउनु भएको छ। यो पूर्ण छैन, यो पूर्ण बहस होइन क्या। त्यही भएर तपाईँ हाम्रो जागरण चाहिँ यो मानसिक स्वास्थ्यको क्षेत्रमा बहस गराउन, यो विश्लेषण गराउन रहोस्। 2030 पछि मानसिक स्वास्थ्यको क्षेत्र चाहिँ यसमा यस अन्तर्गतको यो असामान्य मनोविज्ञान भन्छ, त्यसमा मनोरोगहरू चाहिँ अलिक जटिलतातर्फ अलिक बढी, अलि सबैलाई अलि धेरैलाई हुन सक्छ है भनेर विश्व स्वास्थ्य संगठनले बहस छेडिदिएको छ। अब मानसिक समस्या चाहिँ 4 जना बराबर, एकजनालाई मानसिक समस्या देखिन्छ अहिले। अब अलि पछि चाहिँ 4 जना चाहिएन, 3 जना बराबर एकजना मनोपीडित, 3 जना उभिया छ भने 2 जना मनोपीडा नभएका र 1 जना मनोपीडित हुनेवाला छौँ है हामी संसारका सम्पूर्ण यो मानव जाति भनेर आकलन ल्याइसकेको छ। यो आकलन चाहिँ हामीले पूरा हुन नदिनु चाहिँ हाम्रो उद्देश्य हो। त्यसको लागि त नदिन चाहेर मात्रै त हुँदैन, त्यसको लागि त रणनीतिहरू चाहिन्छ, अवेरनेसहरू चाहिन्छ, ज्ञानहरू चाहिन्छ, विवेकहरू चाहिन्छ, स्ट्राटेजीहरू चाहिन्छ, ढङ्गहरू चाहिन्छ, सूत्रहरू चाहिन्छ, सिद्धान्तहरू चाहिन्छ। यी यावत हरेक आरोह अवरोह, यी यावत सबै राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, यो साइकोलोजिकल हिसाबले, सबै विषयले क्या, अब वातावरण हिसाबले यी अब हाम्रा नेपालमा भएका, बाहिर भएका सबै एक जना चाहिँ सचेत हुनुपर्छ है। नत्र मानसिक रोगले चाहिँ अब धेरैलाई गाह्रो बनाउनेवाला छ र साथी सङ्गीले नै सपोर्ट गर्न नपाइकन आत्महत्याको रेट चाहिँ बढ्नेवाला छ है। साथीहरूले सहयोग गर्न चाहना हुँदा हुँदैन, उनीहरूलाई थाहा हुँदैन अब को कतिखेर कहाँ झुन्डिन खोज्दैछ, कसलाई के थाहा छ, कसैलाई आइडिया हुँदैन। कोरियामा उतापट्टि झुन्डिराख्थ्या थाहा नै हुँदैन, कमसेकम त्यति थाहा पाइदियो भने कमसेकम त जोगाउँथ्यो साथीले, अथवा त्यहाँको बोसले, अथवा तपाईँहरूका लिडरहरू पनि हुनुहुन्छ तपाईँहरूको कम्पनीमा, कतिपय जर्नलिस्ट हुनुहुन्छ तपाईँहरूसँग जोडिएका, कति सोसल वर्कर हुनुहुन्छ, कतिपय त त्यो टिमहरू छ, क्लबहरू छ, तपाईँहरूको सामाजिक सङ्घ संस्थाहरू छ, जिल्लागत, जातिगत, भाषागत, क्षेत्रगत छ। यिनीहरू त जोगाउँथ्यो नि कम
भन्ने कुराहरू त कहाँबाट थाहा भएन कि मलाई के थाहा त उसले सुसाइड गर्छ भनेर, मलाई कसरी आइडिया हुन्थ्यो त भन्ने कुराहरू चाहिँ अब कसरी बुझ्ने भनेर म आज बहस गराउन ट्राई गर्दैछु है। विशेषतः तपाईले जोड दिनुपर्ने विषयहरू चाहिँ टिप्दाखेरि के टिप्नुहोस् भने आत्महत्या गर्ने रोगहरू के हुन् भनेर टिप्नुहोस्। आत्महत्या गर्ने रोगहरू, आत्महत्या गर्न सक्ने रोगहरू, यहाँ तपाईहरू जति अहिले यो जुम क्लासमा बसिराख्नु भएको छ तपाईहरू प्लस यहाँ पनि जति हुनुहुन्छ यहाँ पनि बसिराख्नु छ, यहाँ पनि यहाँ यो विषयको जान्न खोज्ने, यो विषय बुझ्न खोज्ने, यो विषयमा सपोर्ट लिन खोज्ने अथवा यो विषयमा परिवारलाई साथ दिन खोज्ने, अनि अर्को कुरा लाइभ हेरेर बसिराख्नु भएको छ। लाइभ चाहिँ विशेषतः कोरियामै रहनुहुने र कोरियामा क्लास लिन नपाउने र विश्वभरि रहेर बस्नुभएका नेपालीहरू अथवा नेपाली भाषीहरूले चाहिँ अनि यो लाइभमा बस्नुपर्छ भनेर लाइभ पनि हेरिराख्नु भएको छ। यी सबै प्लस अनि अहिले एकछिनपछि लाइभ सकेपछि कहिलेकाहीँ अब पछि हेर्नेहरूको लागि पनि यो भिडियोले डिप्रेसन लगायतका के मानसिक समस्याहरूले चाहिँ मान्छेले आत्महत्या गर्न बाध्य बनाउँछ भन्ने विषयमा बहसहरू गर्दैछु। त्यसको लागि केही पोइन्टहरू टिप्नुहोस्। त्यसमा 1 नम्बरमा डिप्रेसन मानसिक समस्या हुनेहरूले चाहिँ आत्महत्या गर्ने सम्भावना बढी छ भनेर रिसर्च छ। फेरि डिप्रेसन पनि धेरै प्रकारका छन् है, कुन चाहिँ डिप्रेसनले चाहिँ आत्महत्या बढी गर्न सक्छ त भन्ने हुन्छ। जस अन्तर्गत अब डिप्रेसनको पहिला प्रकारहरू टिप्नु। एउटा त जनरल डिप्रेसन, सामान्य डिप्रेसन भन्छ, एकदम दिगदारी पनि नमजा आउने। अर्को छ डिस्थाइमिया भन्ने हुन्छ, लम्बा डिप्रेसन, 2 वर्ष 3 वर्ष 4 वर्षसम्म डिप्रेसन हुने तर हल्का मन्द। अर्को डिप्रेसन छ सिजनल इफेक्टिभ हुन्छ, सिजनमा मात्रै डिप्रेसन हुन्छ, जाडामा मात्रै डिप्रेसन हुन्छ एउटा। अर्को छ मेजर डिप्रेसन डिसअर्डर, जटिल डिप्रेसन हो त्यो चाहिँ एकदमै अति नै त्यो लक्षणहरू पनि गाह्रो हुन्छ, त्यसलाई पीडा पनि गाह्रो हुन्छ, त्यसलाई भोग्न पनि गाह्रो हुन्छ, त्यसलाई टिक्न पनि गाह्रो हुन्छ, समाजसँग एडजस्ट हुन पनि गाह्रो हुन्छ, दैनिकी जिन्दगी चलाउन पनि गाह्रो हुन्छ है, मेजर डिप्रेसिभ डिसअर्डर भन्छ। अर्को डिप्रेसन भन्छ चाहिँ बाइपोलर एफेक्टिभ डिसअर्डर मध्येको एउटा जुन मुड डाउन हुने, बिपिएडी भनेको चाहिँ एकैछिनमा उसको मुड हाई भएर आम्मा हो दुनियाँ नै यसले चलाउँछ क्या हो जस्तो, एकैछिनमा उसको मुड डाउन भएर अब सक्यो, अब जिन्दगीका केही हुनेवाला छैन, मेरो जिन्दगी सक्यो र अब म त सिद्धि, मेरो केही हुनेवाला छैन, अब लगभग गयो लाइफ भने जस्तो है, त्यो समस्यालाई बिपिएडी भन्छ। त्यो समस्या हुनेहरू लगायतका अब कुनै सिचुएसन अनुसार डिप्रेसन हुन सक्ने, घटना घट्यो भने ट्रिगर फ्याक्टरहरू भनेपछि कुनै बेलामा कस्तो बेलामा आपत पार्छ जस्तो नि, कस्तो बेलामा आपत पार्छ भने उसले नचाहेको खण्डमा उसले भोग्नु पर्यो, उसले त्यो कुराहरूमा एडजस्ट हुनु पर्यो अथवा त्यहाँ टिक्नु पर्यो, त्यहाँ मिल्नु पर्यो अथवा त्यहाँ उसले समाहित हुनु पर्यो भने चाहिँ उसलाई डिप्रेसन हुन सक्ने सम्भावना हुन्छ। कसैले कुनै ट्रिगर फ्याक्टरहरू छुट्टै हुन्छ, जस्तै बच्चा बिरामी भइदियो भने मुड डाउन हुन्छ, कसैले ऋण बढ्न थाल्यो भने मुड डाउन हुन्छ, कसैले वाइफले माया गर्न थाल्नु भएन भने मुड डाउन, कसैले श्रीमान अरूसँग अफेयर चलाउन थालेको सुन्न थाल्यो चाहिँ मुड डाउन। रोग लागेकैहरू मध्येको कुरा गर्दैछ है, नयाँ रोग कसरी लाग्छ त्यो म विस्तारमा बहस गरौँला। रोग लागेकैहरू मध्येको फेरि डिप्रेसन रोग के हो भनेर बुझ्नु पर्दा चाहिँ अहिले डाक्टर साहबले भनिराख्नु भएको थियो विभिन्न मस्तिष्कमा रहेका हर्मोनहरू धेरै कारणले हुन्छन्। एउटा हर्मोन डिसब्यालेन्सका कारणले हुन्छ, एउटा ड्रग तथा अल्कोहल एब्युज चलाउन थालेपछि हुन्छ। कोरियामा चाहिँ ड्रग कम सम्भव छैन, अल्कोहल बढी सम्भव छ है, अल्कोहल त्यहाँ सजिलो छ, ड्रगको लागि त त्यहाँ कम सम्भावना छ। त्यसकारण अल्कोहलका कारणले चाहिँ डिप्रेसन मानसिक समस्या हुन्छ। अहिले अरू भन्ने मानसिक समस्या पनि हुन्छ है, फेरि डिप्रेसन मात्रै भनिन, अहिले म डिप्रेसन मात्रै जाने भएको कारणले डिप्रेसन बहस चलाउन खोज्दैछु। अर्को कुरा रिकरिङ भइराख्ने डिप्रेसन, बल्झिराख्ने डिप्रेसन हुन्छ, बल्झिराख्ने डिप्रेसन हुन्छ है। यी कारणहरूमध्ये मस्तिष्कमा रहेको सेरोटोनिन, नेरोडोनालिन, डोपामिन, गाबा लगायतका केही यहाँ जुन फ्याक्टरहरू, केही केमिकलहरू त्यो चाहिँ थप घट भयो भने हुन्छ। कुनै कारण चाहिँ बायोलोजिकल फ्याक्टरले पनि हुन्छ, शरीरमा रहेको हर्मोनहरू परिवर्तन भयो भने, कुनै बायोलोजिकल कारणले केही तलमाथि भयो भने, कोही महिनालाई मेनोपज अब मेन्सुरेसन रोक्ने बेलामा नि डिप्रेसन हुनसक्छ, कसैलाई मेन्सुरेसन सुरु हुने बेलामा नि डिप्रेसन हुन्छ। बच्चीहरूलाई मेन्सुरेसन सुरु हुने बेलामा, दिदीहरूलाई मेन्सुरेसन रोकिने बेलामा डिप्रेसन हुनसक्छ। बायोलोजिकल कारण, सोचका कारण, अहिले डक्टरले सिकाइदिँदै हुनुहुन्थ्यो सोचका कारण, यो सोचका कारणले चाहिँ
डिप्रेसन हुन्छ यस्तो सोच्यो भने हुन्छ, त्यस्तो सोच्यो भने चाहिँ कग्नेटिभ फ्याक्टर भन्छ क्या, सोच्ने तरिका कारणले होला डिप्रेसन हुन्छ। अरू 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 डिप्रेसन हुने आधार भनेको चाहिँ उसको जेनेटिक कारणले बुवा आमालाई नै त्यस्तो समस्या छ भने हुन्छ, बच्चामा कुनै ट्रमाहरू फेस गरेको छ भने हुन्छ, कुनै घटना परिघटना दुर्घटनाहरू दुर्घटनाहरू चाहिँ फेस गरेको छ बचपनामा, त्यो भयो हुन्छ, तत्काल केही जटिल घटना परिघटना घटे, आर्थिक हानि भयो, साथीहरू त्यहाँ कोरियामै रहेका अथवा जुन नेपाल बाहिर रहनु हुनेहरू जो हुनुहुन्छ नि त्यहाँ बस्दाखेरि त्यो माहौलहरूका कारणले, इन्भाइरोमेन्ट वातावरणको कारणले डिप्रेसन हुन सक्छ। अर्को तपाईँ जतिखेर स्ट्रेसमा बसिराख्नु भएको छ, खाली तनावमा बसिराख्ने बानी छ भने डिप्रेसन हुन सक्छ। अर्को नकारात्मक विचारहरू सोचिराख्ने क्या, खालि के होला यस्तो भयो भने त्यो भने के होला यस्तो यस्तो उस्तो उस्तो, त्यो कारण डिप्रेसन हुन सक्छ। अलिकति तपाईँको सुत्ने खाने बानीहरू सही तरिकाले ठ्याकठ्याकी यथार्थतामा नबसिकन आफ्नै तरिकाले त्यो ट्राई गर्नु थाल्यो है, त्यो हेबिटहरू अनहेल्दी हेबिट भन्छ क्या, नहुने बानी बेहोरा गर्न थाल्यो भने उसलाई मानसिक समस्या हुन सक्ने सम्भावना बढी छ। त्यस कारणले हामीले के बुझौँ भने पर्सनालिटी डिसअर्डर भन्छ क्या, व्यक्तित्व विकार, व्यक्तित्वमै समस्या भयो भने ड्रिङ्क छोड्दा पनि तनाव हुन्छ, पिउँदा पनि ड्रिङ्क छोड्दा पनि 3 महिना तनाव हुन्छ। कसैले रक्सी छोड्न चाहन्छ भने 3 महिना उसलाई धेरै गाह्रो पर्छ। त्यस कारण तपाईँको त्यही नजिकै डक्टरकोमा गएर म रक्सी छोड्न चाहन्छु, मलाई सपोर्ट गरिदिनु, मलाई रक्सी नछोडी भएको छैन, मलाई सहयोग गरिदिनु भनेपछि उहाँले 3-4 महिनाको लागि औषधिहरू म्यानेज गरिदिनुहुन्छ। त्यस्तै रक्सी छोड्न सजिलो हुन्छ है, तपाईँलाई त्यो हेल्प हुन्छ। हो, अघि मैले भनेका आधारहरूले कारण सम्भावना समस्या बढी हुन सक्ने सम्भावना छ। त्यस कारण के बुझौँ, डिप्रेसन हुन एउटा रोग रहेछ, डिप्रेसन रोगका आधारहरू हुँदो रहेछन्, गर्नु पर्दो रहेछ, नत्र चाहिँ मानसिक समस्या समाधान मजाले हुन चाहिँ गाह्रो हुँदो रहेछ भनेर बुझ्ने। अब अर्को आधार भनेको चाहिँ कुनै डिप्रेसनहरू चाहिँ निको हुँदैन, कुनै डिप्रेसनहरू निको हुँदैन, त्यो चाहिँ म्यानेज गर्न सजिलो हुन्छ, म्यानेजेबल भन्छ क्या, व्यवस्थापन गर्न सकिन्छ, निको हुँदैन। र त्यसपछि व्यवस्थापन गरिसकेपछि अनि निको बनाउन ट्राई गर्ने। पहिला निको हुँदैन, त्यसलाई म्यानेज गर्ने, त्यसपछि निको बनाउन ट्राई गर्ने। यी अन्तर्गतका आत्महत्या गर्नलाई प्रेरित गर्ने रोग अन्तर्गतका अर्को रोग भनेको चाहिँ एडजस्टमेन्ट डिसअर्डर भन्छ। एडजस्टमेन्ट डिसअर्डर भनेको चाहिँ धेरै कारणले हुन्छ। एडजस्टमेन्ट डिसअर्डर विशेष गरी महिलालाई बढी हुन्छ। डिप्रेसन भनेको चाहिँ सबैलाई बढी हुन्छ। यो डिप्रेसन चाहिँ अलिक बढी अधवयसी महिलालाई बढी हुन्छ। अधवयसी महिलालाई चाहिँ अलिक बढी हुन्छ है, हामी चाहिँ युवालाई बढी हुन्छ होला भन्थ्यौँ, त्योलाई भन्दा पनि बढी अधवयसी महिलालाई गाह्रो हुन्छ। किन भन्दा अधवयसी महिलालाई चाहिँ व्यवहार, उसको परिवार, उसको सोच, उसका हरेक कुराहरू, उसको शारीरिक बनावटहरू, उसको जुन पिरियड स्टप हुने स्थिति, उसको बच्चाहरूको चिन्ता, उसको माइत पक्षको अब बुढाबुढी भए आमा बुवा गाह्रो दाइहरूले राम्रोसँग नहेरा जस्तो, कस्तो पिर लागे जस्तो, बुढाबुढी जस्तो अलिकति कोही अलिक बाङ्गो टाइपको श्रीमानहरू हुन थालेपछि, अनि बच्चाहरूले आफूले सोचे जस्तो नहुन थालिदिएपछि, झन् पिरियड स्टप हुन थालेपछि, अनि अर्को साथीसँग यता सबै सम्झेर ल्याउँदाखेरि चाहिँ अधवयसी महिलालाई चाहिँ अलि बढी प्रब्लमहरू हुन्छ है। अब एडजस्टमेन्ट डिसअर्डर पनि महिलालाई अलि बढी हुन्छ। महिला 2 जनालाई बराबर पुरुष 1 जनालाई हुन्छ एडजस्टमेन्ट डिसअर्डर। एडजस्टमेन्ट डिसअर्डर भन्दा सुन्दा होइन होला जस्तो, कहाँ हुन्छ र यस्तो नि हुन्छ र भन्या जस्तो, तर भोग्नेलाई चाहिँ अति नै गाह्रो हुने रोग हो। त्यो चाहिँ समाहित हुन, टिक्न, त्यहाँ मिल्न नसक्ने समस्या। आफूले भनेको जस्तो माहौल क्रिएट नहुने बित्तिकै त्यहाँ मिल्न, त्यहाँ टिक्न, त्यो समाहित हुन नसक्ने स्थिति। कोरियामा जाँदा एडजस्टमेन्ट हुन नसक्ने केसहरू पनि छन्। त्यहाँ चाहिँ कस्तो केसहरू हुन सक्छ भने, एउटा हुन सक्छ आफू यहाँ यो रमाइलो स्थितिमा बसिरहेपछि अचानक त्यहाँ गएर एक प्रकारको नयाँ जिन्दगी जिउनु परेपछि आफूलाई एडजस्ट हुन नसकेर, त्यहाँ टिकाउन नसकेर, समाहित दिन नसकेर
मनोपीडाहरू बढ्ने, मनोपीडा बढ्दा चिडचिडाट बढ्ने, अनिन्द्राको समस्या, चिन्ता, डर, खालि घरको यादहरू आउने, बेचैन हुने, नरमाइलो हुने, नमजा आउने, बेचैन हुने समस्याहरू हुन्छ है। यो एडजस्टमेन्ट समस्याको कहाँ जाउँ, के गरौँ, यहाँ बसौँ कि त्यहाँ बसौँ कि औडा हुने, कस्तो आपत पार्ने समस्या पर्छ। त्यो चाहिँ त्यहाँको इन्भाइरोमेन्टल फ्याक्टरले। अर्को कल्चरल फ्याक्टरले नि हुन्छ, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज, त्यहाँको रहन सहन हाम्रो जस्तो छैन, अलि फरक छ, अलि अर्कै छ। मान्छेलाई कल्चरल फ्याक्टरले पनि त्यहाँ एडजस्ट गराउन सक्दैन। अर्को साइकोलोजिकल फ्याक्टर हुन्छ, मस्तिष्कमा न्युरोकेमिकलको साथ नदिइरहेको अवस्था। अर्को कुरा भनेको चाहिँ आफूलाई आफ्नो सोच्ने तरिकाहरू व्यवस्थित नभइरहेको अवस्था, साइकोलोजिकल फ्याक्टरले पनि मानसिक समस्या बढ्न सक्छ। अर्को फ्याक्टर भनेको चाहिँ यो जेनेटिक त मैले जोडिसकेँ, बुवा आमा पनि अलि एडजस्ट हुन नसक्ने स्थिति छ भने हुन्छ। अर्को धेरै कारण हुन्छ है, यो कारण भनेको टिक्नै मन लाग्ने, न मजै नआउने, रमाइलै नहुने, चित्तै नबुझ्ने, फेरि रिसाउनेतिर अर्को एङ्गर छुट्टै छ। फेरि अहिले चित्त नबुझ्ने, भगवान् फर्क्यौँ, त्यत्रो त्यहाँ त्यत्रो छ, त्यत्रो आश गरेर बसिया छन्, राम्रै कमाइ छ, ठिकै छ काम पनि, तर म किन चुक्न नसकेको होला। सुतेको सुतै अवस्थामा मृत्यु हुने समाचारको विषयमा अहिले भन्छु म। यो तपाईँको कमेन्ट पनि म हेर्न ट्राई गर्दैछु है, अहिले एकछिनमा मैले सपोर्ट गर्छु। हामी एडजस्टमेन्टमा सरी हामी के थियो, एडजस्टमेन्टमा थियौँ। एडजस्ट भनेको चाहिँ टिक्नै नसक्ने, समाहित हुनै नसक्ने, नयाँ अफिस जोइन गर्नु पर्ने एडजस्ट हुन सक्दैन। महिलाहरू विशेष गरी एडजस्ट हुन नसक्ने आधार भनेको चाहिँ बिहेपछि पुरुषको घरमा बस्नु परेपछि आफ्नो संसारै छोडेर, आफ्नो सर्वस्व त्यागेर त्यहाँ जानु परेपछि हुने एउटा समस्या। अफिसको कारण, अफिसमा नयाँ अफिस जोइन गर्नु पर्यो भने, अथवा सरुवा भयो भने, अथवा श्रीमती अब अन्त के भन्छ पोस्टिङ भयो भने, अथवा छोरो बित्यो भने, अथवा बुवा र मम्मी बिचमा डिभोर्स भयो भने, अथवा मम्मी बित्नु भयो भने, अथवा बुवा आफूले हुने आफ्नो आफूले सोचे जस्तो नहुने बित्तिकै त्यहाँ टिक्न नसक्ने, केही समय त ठिक छ, त्यसले स्ट्रेस लेभल हाई गरिदिन्छ। स्ट्रेस लेभल हाई भएपछि त्यो स्ट्राटेजी, त्यो मेकानिजमहरू, त्यो डिफेन्स मेकानिजमहरू स्ट्राटेजी लाउँछ, तै पनि सक्दैन। होइन यसो गर्यो उसो गर्यो, त्यहाँ अनेक आरोह अवरोह मिलाउन सक्दैन, अनि त्यसपछि एडजस्टमेन्ट डिसअर्डर भन्छ। अघि मैले जोडेका जति मानसिक समस्याहरू छन् नि, त्यो चाहिँ तपाईँ हामी सबैलाई हुन्छ। फेरि हल्का चाहिँ त्यो हुनु नि पर्छ, मानसिक समस्या हुँदैन, हल्का त्यो गाह्रो साह्रो हुन्छ, त्यो हुनु पनि पर्छ। मेरो अरू भिडियो पनि छ युट्युबमा, त्यहाँ पनि मैले बताइदिएको छु। यति 5% जति पीडा हामीलाई छ, 5% जति पीडा हामीलाई छ, यो 40-50% प्लस हुन थालेपछि चाहिँ रोग मान्नुपर्छ क्या। 40-50% प्लस हुन थालेपछि रोग मानिन्छ। अनि 80-90 भएपछि त यसलाई त अब औषध चाहिन्छ, अलिकति सपोर्ट चाहिन्छ, नत्र यसलाई हुनेवाला छ है, यसले के लत्तो छोड्छ भन्ने हुन्छ है। यो एडजस्टमेन्ट डिसअर्डरले पनि आत्महत्या गर्न सक्ने सम्भावना बढी हुन्छ, किनभने उसलाई सपोर्ट पाउँदैन। उसले अब श्रीमानलाई सुनायो भने, अथवा श्रीमतीलाई सुनायो भने, हे यस्तो नि सोध्छ, साथीलाई सुनायो भने के नाटक, त्यस्तो थाङ्ने कुरा भने के यस्तो केटाकेटी कुरा गर्ने हो भने जस्तो कुराहरू गरिदिन्छ। तर ओहो मलाई यत्रो आपत परिरहेको छ यस्तो कुराले, अझै म चाहिँ यिनीहरू मान्दैनन्, बुझ्दैनन्, के भएको होला, मलाई कसैले साथ दिने हुन्थ्यो, माया गरिदिनु हुन्थ्यो, सपोर्ट गरिदिनु हुन्थ्यो, मेरो पीडा मिलाइदिने हुन्थ्यो, कोही न कोही भइदिने हुन्थ्यो भन्ने हुन्छ। तर अरूले चाहिँ यो कुराहरू बुझ्दैनन्। त्यसकारण त मानसिक स्वास्थ्यको सचेतना, जनचेतना किन हुनुपर्छ भनेर बहस हामी छेडेको भने, यो विषयमा तपाईँले बुझ्दैपछि, एकजनाले बुझिदिनु थालेपछि त ओ यो है कुरा यसरी अगाडि बढिरहेछ है, यस्तो यस्तो हुनसक्छ विषय भनेपछि त आहा यो त प्रब्लम हो, यसको समाधान चाहिन्छ भनेर तपाईँले त्यो बहस सब छेडिदिन थालेपछि, यसरी तपाईँले साथीलाई हेल्प गरिदिन थालेपछि त अनि मानसिक स्वास्थ्य समाधानको नि सपोर्ट हुन्छ, स्वास्थ्य पनि बन्छ, आत्महत्या रेट पनि घट्छ। एकले अर्कालाई साथ दिने सहयोग गर्न थालेपछि त अनि त्यो 2030मा जुन विश्व स्वास्थ्य सङ्गठनले निकालेको आँकडा मिट खाँदैन, त्यो मिट खुवाउनु पनि हुँदैन। त्यही हाराहारीमा चाहिँ अहिले मानसिक स्वास्थ्यको बहस किन बढी गरौँ भनेर भनिएको भने, अब मान्छे चाहिँ लगभग आत्महत्या गरिराखेका छ नि, यो चाहिँ अब अरू रोगका कारणले मान्छे मरेको पनि, अरू रोगका कारणले मान्छे मरिराखेका छन्, ती मध्ये चाहिँ 2 नम्बरमा चाहिँ अब मान्छे आत्महत्या गर्ने बढी मर्दैछन् है, अरू रोग भन्दा पनि।
एक मुटु रोगका कारणले मरिराखेका छन्, अन्य शारीरिक रोगका कारणले मरिराखेका छ, क्यान्सरले मरिराखेका छ, के रोगहरूले मरिराखेका छन्। अब चाहिँ 2 नम्बरमा चाहिँ आत्महत्या कारणले मान्छे मर्छ नि। 1 नम्बरमा मुटु रोग होला, अब 2 नम्बरमा आत्महत्या, 3 नम्बरमा अन्य शारीरिक, 4 नम्बरमा अरू रोग हुन सक्छ है। अहिले 7 नम्बरमा छ आत्महत्या चाहिँ जुन मानसिक रोग चाहिँ मान्छे मर्नुको आधारमा। 2 नम्बरमा आउनेवाला छाँटकाँट छ भनेपछि त मैले यो डर देखाइदिए होइन, यो सचेत गराएको कि अब यो सचेतना भएन भने चाहिँ यो उनीहरूलाई मान्छेलाई मर्न यसरी प्रेरणा मिल्छ। तपाईलाई मैले त्यो फिलोसोफिकल अलिकति कुराहरू जोड्न ट्राई गर्छु। मान्छेलाई मर्न यसरी प्रेरणा मिल्छ कि मैले अहिले पानी खाए जसरी यति नै सजिलो गरी मान्छे मर्न सक्छ। डाक्टर सिगमन्ड फ्राइडको एनालाइसिस छ, मान्छे बाँच्नलाई यति प्रेरित छ, बाँच्नलाई कति सङ्घर्ष गरिरहेको छु मैले, अर्कोले तपाईले दुनियाँले सङ्घर्ष गरिरहेको छ, मन छ, इच्छा छ, रहर छ, त्यस्तै गरी कोहीलाई मर्नको लागि त्यति नै मन छ। याद गर्नु है, त्यो जीवन मूल प्रवृत्ति र मृत्यु मूल प्रवृत्ति भनिन्छ क्या। मान्छे बाँच्नको मूल प्रवृत्ति ल्याएको छ, बुझेको छ, भोगेको छ भने त्यो बाँच्नको लागि अन्तिम साससम्म आतुर हुन्छ। मृत्यु पल मूल प्रवृत्ति चाहिँ एक्सेप्ट गरेको छ भने उसले मृत्युको लागि छिटोभन्दा छिटो पहल है। त्यो पनि के कसरी पहल गर्छ म एकछिनपछि जोड दिउँला। मान्छेलाई सुन्न चाहिँ कसैलाई डर लाग्छ यो कुराहरू, ओ आमा के भन्न खोज्यो, डर लाग्छ, यो नडराइकन सुन्नु। किनभने यो युवाले यो सुन्यो भने यो युथले चाहिँ सजिलै कोरियामा सपोर्ट दिन सक्छ जस्तो मलाई लाग्छ। किनभने कोरियामा मसँग जोडिएकाहरू धेरै हुनुहुन्छ, तीमध्ये चाहिँ यो मेन्टल हेल्थलाई अझै बहस छेडाउनलाई चाहिँ लु है अब कोभिड भयो त ल अहिले ठिकै छ, नत्र त कोरियामा नै प्रोग्राम राख्नुपर्छ 1-2 महिनाको लागि भनेर कन्सेप्टहरू पनि लिएर आउनु भएको छ। यही कन्सेप्ट अन्तर्गत चाहिँ हामीले अघिल्लो पटक यो लगभग हाम्रो राजन सरको पहलमा अर्को हाम्रो एकजना के भन्छ त्यो राजदूतावासको प्रोग्रामहरूमा पनि हामीले त्यहाँ बहसहरू गरेको थियौँ। अब लगायत अब पछि हामी आउने पनि ट्राई गर्दैछौँ यो कोभिड अलि म्यानेज हुन थालिसकेपछि। किन त अब कोरिया त नगई हुँदैन, किनभने राम्रो छ कोरियाको लाइफ, त्यहाँ काम राम्रो छ, त्यही अनुसारको हामीलाई पारिश्रमिकहरू राम्रो छ, वातावरणहरू राम्रो छ, त्यस्तो प्रेसरको काम पनि छैन, ठिकै छ, यस्तै हो माहौल पनि होइन, त्यहाँको वातावरण पनि यस्तै हो। त्यहाँका हामी पनि मङ्गोलियनसँग त यहाँ पनि त माया प्रेमले बसिराखेका छौँ, त्यहाँ पनि छौँ, ठिक छ। कतै हामी मङ्गोल पनि छौँ, मङ्गोल मैले चाहिँ फेरि मङ्गोल भन्ने नभन्ने होला दियोस् न, मैले भन्न खोजेको जनजाति साथी भाइहरूको जोड दिएर भनेको त्यतिकै मायालु पनि छन् त्यहाँका मान्छेहरू। त्यहाँ ठिक छ त, त्यहाँ नजानु त कुरा आएन, तर जाँदा जाने भन्ने विषयमा चाहिँ फेरि यत्रो केटाहरू त अब त्यहाँ गएर आपदै पारिसके, आफूलाई बिगारिसके, आर्थिक रूपमा क्षति गरिसके, मानसिक रूपमा क्षति गरिसके, कति शारीरिक रूपमा क्षति गरिसके, कति पारिवारिक रूपमा क्षति गरिसके, कतिपय आफू नै ल्याङ भएर बसिरहेका छन्, कसैले भविष्य हेर्दैनन्, कोही कस्ता घटना छन् तपाईँलाई सुनाइदियो भने तपाईँ छक पर्नुहुन्छ। तपाईँहरू पो त्यहाँ कोरियामा बरु त्यति केही बुझ्नुहुन्न। म त कोरियासँग धेरै परिचित छु, कोरियाका हामी नेपाली साथीहरू युवाहरूसँग, युवा युवतीहरूसँग, अनि उहाँहरूले त्यहाँका कन्टेन्टहरू आफैले भोगेको सुनाउनुहुन्छ, साथीहरूको सुनाइदिनुहुन्छ। त्यस्तो हुन्छ कि मलाई पनि भनेर सचेतनाको लागि सुनाइदिनुहुन्छ। त्यो बेलामा चाहिँ अनि अचम्मका छक्क पर्नका कन्सेप्टहरू छन्। हो, योबाट मुक्त हुन, योबाट मिल्न के गर्ने, यी सबै बहसहरू आज म बोल्न ट्राई गर्दैछु। अब हामीले के जोड्यौँ, आत्महत्या मान्छेले गर्न सक्छ, नत्र तपाईँ आफै याद गर्नु त त्यो कसरी झुन्डिन सके होला। त्यो सम्झिँदै डर लाग्ने विषय कोरिया मात्रै होइन, संसारभरिकै कुरा जोड्दैछु मैले, जापानमा पनि, नेपालमा पनि, संसारमा कोरिया मात्रै। फेरि त्यो कोरियामा मात्रै हो क्या भनेर डराउनु जरुरी छैन। यो त मैले शिक्षित बनाउन ट्राई गरेको हो कि के बुझ्नु पर्यो भने मान्छे झुन्डिन सक्छ। त्यस कारण मान्छे झुन्डिन सक्ने बित्तिकै उसलाई त केही फरक पर्दैन, किन ऊ त झुन्डिहाल्छ। तर फरक त अरूलाई पर्छ, परिवारलाई पर्छ, साथी सङ्गीलाई पर्छ। एउटा मान्छे आत्महत्या गर्यो भने 127 देखि 137 जना मान्छेलाई फरक पर्छ। एउटा मान्छे आत्महत्या गर्यो भने 137 जनालाई प्रत्यक्ष फरक पर्छ। भनेको आमालाई फरक पर्यो, बुवालाई फरक पर्यो, मामालाई फरक पर्यो, भाइ भतिजालाई फरक पर्यो, यता साथीलाई फरक पर्यो, सहकर्मीलाई फरक पर्यो, उसको टिचरलाई फरक पर्यो। कति गाह्रो हुन्छ ऊ झुन्डिसकेपछि उसको परिवार, साथी, हामी, उसको साइकेट्रिस्टलाई फरक पर्छ, उसको गाउँपालिकाको उसको मान्छेलाई फरक पर्छ, वडा अध्यक्षलाई फरक पर्छ। ऊ त्यो झुन्डेर झड्याङ्ग हानिहाल्छ। उसँग जोडिएका, प्रत्यक्ष जोडिएका सबैलाई फरक पर्छ।
उसलाई त फरक परेन, किनभने ऊ त झुन्डिसक्यो। झुन्डिनु अगाडि त फरक परेको थियो, उसलाई धेरै गाह्रो भएको थियो, त्यतिकै झुन्ड्याएन, यति गाह्रो भएको थियो उसलाई है। यो रोक्नु चाहिँ अब हाम्रो दायित्व। यो रोक्नको लागि पहिला त के बुझ्नु पर्यो, अघि भनेका डिप्रेसन र अर्को एडजस्टमेन्ट डिसअर्डर प्लस अर्को समस्या चाहिँ स्किजोफ्रेनिया। स्किजोफ्रेनिया भनेको चाहिँ मनोविदलता भन्छ। मनोविदलता भनेको चाहिँ अब उसले चाहेर केही आएको छैन, तर उसको कानमा आवाजहरू आउँछ, उसले नदेखेको मान्छे देख्न थाल्छ, उसले नआएको गन्धहरू सुँग्न थाल्छ, उसले नआएको आवाजहरू सुन्छ, उसले नआएको टेस्टहरू थाहा पाउँछ, नछोएको फिलिङ्सहरू महसुस गर्न थाल्छ। हेलुसिनेसन भन्छ यसलाई। यसमा डिलुजन मिक्स हुन्छ। डिलुजन भनेको फिक्स बिलिभ, एकदमै पक्का विश्वास, यस्तो विश्वास कि कन्फर्म हो जस्तो, म विरुद्ध षड्यन्त्र हुँदैछ, मेरा कुरा काट्दैछन्, मलाई अब फसाउँदैछन्, मलाई मेरो प्रसारण हुँदैछ, मेरो एफएमतिर आउँदैछ, मेरो बारेमा सबै अब तहस नहस तथा नाम भए पर्को के हो कसो सबै हुँदैछ भनेर यस्तो पीडा ल नि त। मेरो कुरा काट्दैछन्, मलाई षड्यन्त्र गर्छन्, मेरो परिवार सिध्याउन खोज्दैछन्, फेरि मान्छे नै देखिसकिया छ भनेपछि त अनि उसलाई होइन भने त ऊ मान्नै तयार छैन। किनभने उसले आफूले सोचेको र आफूले महसुस गरेको कुरा ऊ झुटो मान्दैन, तर त्यो कुरा झुटो हो कि कानमा आएको हो तर कोही बोल्या हुँदैन, देखेको हो कोही हुँदैन। त्यो चाहिँ आँखा र मस्तिष्कको ट्युनिङ नमिलेपछि त्यो रोग लागेपछि ट्युनिङ मिल्दैन, डोपामिन लेभलहरू हाई भएपछि ट्युनिङ मिल्दैन, नभए चाहिँ ऊ देख्छ अरूले देख्दैन। यो एउटा रोग हो भनेर उसले बुझ्दैन। उसले बुझ्ने बित्तिकै त ए होइन रहेछ, मैले जति आवाज सुने नि वायात रहेछ, जति मलाई के भन्छ देखे नि होइन रहेछ भन्ने थाहा पाइदिएपछि अनि मलाई बिलिफ छ नि, पढ्न पक्का विश्वास, त्यो पनि होइन रहेछ। मेरो श्रीमती अरूसँग लाग्छिन् कन्फर्म हुन्छ, जबकि श्रीमती छक्क पर्दैन, ओ आमा म कहाँबाट लाग्ने हो र, लागेकै भयो नि त, यसो उसले भनेको नि सही हो, लाग्नु छैन ऊ त चुपुल्ला र एउटा केस त छ नि तालचा लाएर राखिदिएको भन्ने केस, यो रोग लागेको छ उसलाई, त्यसलाई भन्छ डिलुजन। र डिलुजन छुट्टै पनि प्रस्तुत हुन्छ, हेलुसिनेसनमा मिक्स भएर स्किजोफ्रेनिया पनि हुन्छ। लामो समयसम्म हुनुपर्छ स्किजोफ्रेनिया हुनलाई चाहिँ 6 महिना 7 महिना हुनुपर्छ। 1-2 दिन त रक्सी खाएर पनि हुन्छ, लामो रक्सी खाइदियो भने उसलाई कानमा आवाज आउन थाल्छ होइन, उसलाई नयाँ नयाँ भ्रमहरू हुन थाल्छ। नसुत्नु 4 दिन जति उसलाई त्यो भ्रम हुन थाल्छ, फेरि सुत्न थालेपछि त्यो भ्रम हटिहाल्छ। यो भ्रम रोग हो, स्किजोफ्रेनिया भन्छ। बाइपोलर डिसअर्डर भन्छ कुनै चिज, एकैछिन दुनियाँ चलाउँछु जस्तो लाग्ने, आत्महत्या कुरा जोड्दैछु मैले आज, विशेषतः आत्महत्याकै बहस भन्ने कुराले गर्दाखेरि मैले आत्महत्या मात्रै जोड्न ट्राई गरेको, समय थोरै छ, त्यही भएर सबै कुरा एकैचोटि बहस गर्न खोज्दैछु। पठाइदिनु कोही सुन्नियो भने। अब यो त पहिले अब अनि बाइपोलर डिसअर्डर भनेको चाहिँ याद गर्नु है, यो एकदम तपाईँलाई हेल्प गर्छ। बाइपोलर डिसअर्डर भनेको आज छैन ल, बुधबार मात्रै है। यो उन्माद भन्छ, एकदम म खत्रै हो जस्तो, उसले आफूलाई सम्हाल्नै सक्दैन, उन्माद बढ्छ। यो एउटा समस्या। यो डिप्रेस हुन्छ, दिक्क लाग्ने, नरमाइलो लाग्ने, होपलेस, हेल्पलेस, वर्थलेस, डिप्रेसन। यो उन्माद मेनिया, यो एकैछिनमा दुनियाँ चलाउँ जस्तो, एकैछिनमा सिद्धि जस्तो, यो बाइपोलर एफेक्टिभ डिसअर्डर बीपीएडी भन्छ। यो चाहिँ नर्मल, यो म अथवा तपाईँहरू कोही जो बीपीएडी नहुने मध्ये है, अब जो अब यहाँ प्रब्लम हुनेहरू हुनुहुन्छ, हुन मलाई त्यति आइडिया छैन, जोस् न बुझ्नु न, जो हुनुहुन्छ 1 नम्बरमा हुनुहुन्छ, तपाईँ 1 नम्बर हो भने तपाईँ उन्माद हो, एकदम धुमधडाक बोले धेरै बोल्ने, फेरि बोल्न दिएपछि बोल्नेलाई होइन नि, फेरि बोल्न दिएपछि हामी पनि बोल्छौँ, नेताहरू पनि बोल्छन्, तपाईँ पनि बोल्नुहुन्छ, तर बोल्नु पर्या होइन अवसर, कति बोलिरह ल किन बोल्नुपर्छ र भने जस्तो बोल्ने, त्यस्तै लुगा लगाउने, ठुला कुरा गर्ने, मायुस लाग्ने, शङ्का गर्ने, यो डिप्रेसन, डाउन, एकदम केही छैन, उपाय छैन, दुनियाँ छैन, सिद्धियो गयो, अब त मेरो जिन्दगी त मेरो त नर्क हो, मेरो लाइफ, म त मान्छे होइन टाइपको यो सोच्ने। यो 2 नम्बरमा। 3 नम्बरमा चाहिँ के,
म उमा जस्तो एकैछिनमा खत्तम हुनु जस्तो। यो बाइपोलर एफेक्टिभ डिसअर्डर भन्छ। यो चाहिँ सामान्य 4 नम्बरमा चाहिँ यो चाहिँ तपाईँ हामी जस्तो सामान्य है। अब यो मध्ये को हो त्यो आफूले चाहिँ चुज गरेर अनि म यो बिपिएडी छ भने उसले आत्महत्या गर्न सक्छ है। अब कसरी थाहा पाउने विषयमा बहस गर्छु। त्यो सक्छ उसलाई पनि हामीले कसरी थाहा पाएपछि उसलाई रोक्न ट्राई गर्नुपर्छ। अब अर्को समस्या छ डिलुजन मध्येका केहीले पनि सुसाइड गर्न सक्छ। म विरुद्ध ठुलै षड्यन्त्र हुँदैछ, अब म आफै मर्दिन्छु अब षड्यन्त्रमा के मर्ने यार भनेर सुसाइड गर्न सक्छ है। तर त्यसको आन्तरिक इन्टरनल वर्ल्ड त अहिले अचम्मको हुन्छ। तपाईँले सुन्यो भने छक पर्नु। आन्तरिक दुनियाँ यसो अचम्मले बहस गरिदिन्छ उसले आफूलाई अनि त्यस्तो सुन्नेपछि अनि हामीलाई चाहिँ के भन्छ यो मान्छे भन्ने हुन्छ। तर त्यो रोग बोल्या हो ऊ बोल्या हुँदैन खासमा। अर्को चाहिँ एडजस्टमेन्ट डिसअर्डर मध्ये केही पनि आत्महत्या गरिदिन्छ। एडजस्टै हुन नसक्ने त्यो अघि मैले भने डिप्रेसन गरिदिन्छन् भने स्किजोफ्रेनिया मध्ये अब बिपिएडीहरूले पनि गरिदिन्छन्। अर्को छ पर्सनालिटी डिसअर्डर भनिन्छ, व्यक्तित्व विकार। यो पनि धेरै प्रकारका हुन्छन्, 10 वटा हुन्छन् व्यक्तित्व विकार। व्यक्तित्व विकार भनेको चाहिँ अब सिजोइड पर्सनालिटी डिसअर्डर, सिजोटाइपल भन्ने हुन्छ। अर्को बोर्डरलाइन पर्सनालिटी डिसअर्डर हुन्छ। अर्को प्यारानोइड पर्सनालिटी डिसअर्डर हुन्छ। अर्को डिपेन्डेन्सी पर्सनालिटी डिसअर्डर, अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर। यो आफैले खोज्नु है, गुगलमा मजा आउँछ खोज्न जो इन्ट्रेस्टेड हुनुहुन्छ। अनि छ एभोइडेन्ट पर्सनालिटी डिसअर्डर भनेको व्यक्तित्व एउटा सामान्य व्यक्तिमा हुनुपर्ने गुण मध्येको केही गुण उसमा छैन। बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भनेको चाहिँ एकैछिनमा तिमी मेरी माया, तिमी त भगवान हौ मेरो भन्ने एकैछिनमा त्यसलाई चड्काउने चडाम गालामा मर्ने गरी पिट्दिने। ल एकैछिनमा त्यो भगवान भएपछि एकछिनमा कसरी कुटायो त त्यसले बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भएको स्वभावका कारण। एकैछिनमा म त खत्रै हो जस्तो, एकछिनमा म त खत्तम हो जस्तो बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। एकैछिनमा उसले त म के हो नै चुज गर्न सक्दैन। म हुँ कि होइन, म सही मान्छे हुँ कि गलत मान्छे हुँ। यो मेरा भिडियो अरूमा छन् युट्युबमा, बासु आचार्य सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि अब अर्को छ तीमध्ये चाहिँ अब अति नै भएपछि चाहिँ अब कोही चाहिँ सुसाइड गर्न सक्छन् है। कोहीले धेरै फेरि यो बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा चाहिँ अब हामीले यो कुरा भन्न त हुँदैन, खास भन्न त मिल्दैन। बढी नौटङ्की हुन्छ यो केसमा कि म मर्दिन्छु, म जान्छु, म त्यहाँ माथि गइदिन्छु, म झुन्डिन्छु भन्ने सुसाइड चाहिँ नगर्ने केस हुन्छ। त्यो केसमा भन्न चाहिँ दिइराख्ने त्यो उसले उसले एटेन्सन सिक गर्न, मलाई मतलब गरोस् भन्नको लागि, मलाई ध्यान दियोस्, मलाई म प्रति केन्द्रित होस्, मलाई माया दोस् भन्नलाई गरे अब बिचरा। तर अरूले कसैले बुझ्दैन है, उसले कसैले बुझ्या हुँदैन, जाने हुँदैन है। त्यो चाहिँ त्यो हुँदैनन्। ऊ चाहिँ अब धम्के अनि उसले एउटा त कस्तो केस थियो भने ऊ अब अर्काको श्रीमान, आफू अर्काको श्रीमती, माया छ उनीहरूको। अनि अब बिपिएडी केस छ, सरी बोर्डरलाइन पर्सनालिटी केस छ उता महिलालाई, अर्काको श्रीमान अब उसको बोयफ्रेन्ड। अब उसलाई गाह्रो हुने बित्तिकै नआइदिने बित्तिकै ऊ त हस्पिटल गएर पुरै सतल हस्पिटलमै भर्ना भइदिने। अनि यो गर अनि त्यसपछि पोतेर सिन्दुर लगाइदिएपछि उठ्ने केस थियो। पोतेर सिन्दुर लगाइदिने, अब बिचरा थुर कामदै जान्थ्यो। अनि अब नगए त ऊ त के हो मर्दिन्छु भन्ने के भन्ने। अनि गएपछि अनि ठिक 1 सेकेन्डमै ठिक हुने केस। खासै उसको त्यो अरू केस केही छैन। यो के बोर्डरलाइन पर्सनालिटी डिसअर्डर, न त सामान्य मनरोगी न त जटिल मनरोगी, त्यो बोर्डर बिच छ। न त केही छैन न त केही छ जस्तो के हो कन्फ्युज पारिदिने मानसिक समस्या बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। यो चाहिँ अलिक बढी महिलाहरूमा बढी हुन्छ है। अर्को छ एन्टी सोसल पर्सनालिटी डिसअर्डर। धडाक मान्छे मार्ने, काट्ने, हान्ने, ठोक्ने, जान्ने, तर यो केही फरक पर्दैन जस्तो भने यो पनि पछि गएर मर्न सक्छन्, सुसाइड गर्न सक्छन् यो बानी सुध्रेन भने। यस्तै मर्न बेला के हो र ड्याङ्गा हानिदिन्छ। त्यो इस्लाम डग मिलेनियरमा तपाईँले हेरेको छ कि छैन, जमालको दाई, जमाल भनेको त्यो केटाको नाम जमाल हो क्या, जमाल होइन, त्यो दाईले चाहिँ त्यो काम त्यो हरकत गर्छ। त्यही कन्सेप्ट भएको। सुरुमा त्यो कन्डक्ट डिसअर्डर हुन्छ सुरुमा भनेको गाडी साडी फुटाइदिने, ड्याङ रक्सी खाइदिने, कसैलाई
जुत्ताले फ्वाङ्ग टाउकोमा हान्दिने, केही फरक पर्दैन, 2-4 महिना भाग दिने या ट्याक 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 टाइपको यस्तो हुन्छ। अर्को चाहिँ अब एभोइडेन्ट पर्सनालिटी डिसअर्डरले पनि कोहीले आत्महत्या गर्न सक्छन् भनेपछि अब एभोइड मात्रै गर्ने क्या, अब त्यो माहौलमा जानै नचाहने। सोसल एन्जाइटी होइन फेरि एभोइडेन्ट पर्सनालिटी डिसअर्डर। सोसल एन्जाइटी जस्तै हुन्छ। कस्तो हुन्छ भने सोसल एन्जाइटी चाहिँ चाहन्छ, जान सक्दैन। यो एभोइडेन्ट चाहिँ जानै चाहँदैन। म्हणजे कोही अफेयरमा नि बस्न चाहँदैन, फ्रन्ट लाइनमा काम गर्न नि चाहँदैन, जान्न त्यस्तो सक्दैन, मन छैन, फ्रन्ट लाइनमा नि बस्न केही पनि चाहँदैन। त्यस्तोले नि अलि पछि गएर बिस्तारै यस्तै जिन्दगी बुझिहाल्यो, भोगिहाल्यो, थाहा भइगयो, छोड्दै जिन्दगी संसार भन्न सक्छ। अर्को प्यारानोइड पर्सनालिटी डिसअर्डर पनि केही सुसाइड गर्ने केहीले गर्न सक्छ। एकछिन है। प्यारानोइड पर्सनालिटी डिसअर्डर भनेको चाहिँ अब यस्तो डिलुजन चाहिँ होइन, तर शङ्का चाहिँ छ उसलाई। न यहाँबाट गई बुढी ला अरू त्यो बाटोमा बोयफ्रेन्ड भेट्न गयो कि होइन होला, हो कि यो हो कि होइन होला, जस्तो भने प्यारानोइड कन्फर्म त्यो गरेर त त्यहाँ चुपै खाएर आइ भन्छ भने त्यो चाहिँ फेरि डिलुजन। याद गर्नु है तपाईँले, यहाँ त यो मानसिक स्वास्थ्यको मनोरोगको कथा त मिठो बहस छ नि, तपाईँलाई त नौलो लाग्छ उसलाई त, ओहो हो र यार के रहेछ र त यहाँ त भन्ने लाग्छ है। त्यस कारणले तपाईँले के बुझ्नु भने यो मजाले बुझ्न ट्राई गर्नु, धेरै मजा आउँछ तपाईँहरूलाई यो बुझ्न थालेपछि। आफूले साथीहरूलाई हेल्प गर्नलाई मजा आउँछ, किनभने त्यहाँ कतिखेर मान्छेलाई डिलुजन हुन्छ थाहा नै हुँदैन। पुरै कोरिया सरकार लागेछ मेरो विरुद्धमा मलाई मार्नलाई भनेर आउनुभएको छ एकजना नानी कोरियाबाट। एकजना भाइ आउनुभएको छ माथिको त्यो अर्का घरको माथिको टुप्पाको त्यो एउटा डन्डी छुन नपाएको कारणले यहाँ उहाँलाई गाह्रो भयो। एउटा डन्डी छुन टच गर्न नपाएको कारण छटपट भएर रुवा आवासी गरेर त्यो तनावले आउनुभएको छ है। एउटा अफेयरको केस, अर्को त्यहाँ कति छ केसहरू त। कोरियाको केस त बहुत मेलोडियस छ, रमाइलो हुन्छ जस्तै सुन्नेलाई, तर पीडितलाई एकदमै गाह्रो छ त्यो भोग्नेलाई। कोरियाको केसमा त त्यहाँ ती रुमल्लेका छन् पुरा नबुझेर, एचआइभी लाग्यो भनेर रुवा बसिन्छ, कसैलाई लागेको छैन, फेरि लाग्ने सम्भावना पनि छैन, तर ऊ छटपट चाहिँ त्राई कसैलाई के, कसैलाई यहाँ वाइफ अरूसँग लाग्ने भन्ने पिर छ, कसैलाई उहाँ अरूसँग अफेयर चलाएर रुवा बसिन्छ, कसैलाई यहाँ कहिले नदेखाए मान्छे अनलाइनमा गफ गरे भरमा लगभग 12-15 लाख पठाइसक्यो त्यसले। अनि अहिले त्यो बिस्तारै हराउन अब ऊ अलि सम्पर्कमा बस्न छोडी सर गाह्रो हो। के भयो को हो तपाईँ? यो मलाई गाह्रो हो। के भयो? पैसा पठाएँ नि त पठाएँ, अब छैन त्यो मान्छे छैन। अब मान्छे अब किन पठाएको त? फिर्ता लिन पठाएको होइन, अनि के को लागि? खुसीको लागि। अब छोडिदियो नि त, खुसीको लागि त खुसी भइ छोडिदियो। तिम्रो त्यो आशै नगर, तिम्रो न तिम्रो जिन्दगीमा ऊ आउँछिन्, न तिमीले त्यो पैसा फिर्ता पाउँछ, अथवा तिमीले चाहनै छैन भने छोडिदियो। तपाईँले माया लाग्छ नि त, छोडिदियो। माया लाग्ने अब छोडिदियो अब भनिएका कति कथाहरू छन् है। हो अब यस्तै कारणले आफूलाई सम्हाल्नै नसकेपछि, आफूलाई तनावमा ल्याएपछि, आफूलाई एकदमै असहज हुन थालेपछि, एउटा त कन्फर्म एचआइभी लाग्यो भनेर झन्डै सुसाइड, जबकि एचआइभी लागेकै छैन। त्यो जुन बुसान कि सायद कहाँको केस मेरो विचारमा बुसानकै हो, जबकि एचआइभी लागेकै छैन। अब एचआइभी लाग्यो के बाँच्ने ल हेर एचआइभी लागेको छैन, टेस्टमा नेगेटिभ आइसक्यो, ऊ मान्दैन, मेसिन बिग्रिया टाइपको, उसले जे पनि भ्याइदिन्छ, उसले जे पनि भ्याइदिन्छ। होइन मेरो मलाई त कन्फर्म लाग्यो, 1 वर्षपछि लाग्ला, 2 वर्षपछि हो यो खेला, म त सिद्धिएँ गएँ भन्ने टाइपको एउटा केस थियो, याद गर्नु है। त्यस कारण यो के छ फेरि एन्जाइटी मैले नजोडेको कारणले म एन्जाइटी एकछिनमा जोड्दैछु। आत्महत्या फेरि अघि नै मैले कहाँ जोड्न पाइनँ भने त्यो अर्को प्रब्लम जुन डिस्थाइमिया थियो, डिस्थाइमियाले चाहिँ सुसाइड गर्दैन, तर डबल डिस्थाइमियामा अर्को डिप्रेसन मिक्स हो भने चाहिँ सुसाइड गर्न सक्छ है। डिस्थाइमियामा अर्को डिप्रेसन, डबल डिप्रेसन भनेको त्यस्तो अवस्थामा। त्यस कारण तपाईँहरूले मान्छे जे देख्यो त्यही होइन बुझ्नु न, उसको भित्री संसार अर्कै छ। भित्री संसार तपाईँले पढाए पो छैन र नि त, त्यो भित्री संसार पढ्न ट्राई गर्ने हो नि त। अब भित्री संसार त के थाहा र त्यसको भित्री संसार कसरी, यो संसारमा बाहिरी संसार मात्रै संसार हो र?
भित्री संसार चाहिँ संसार होइन, नत्र त किन सोच्या, किन यतिकै लडेर बसेर भइहाल्थ्यो नि, घुमे बसेर खाएर किन यत्रो व्यवहार गर्नु पर्यो, यत्रो किन दुःख गर्नु पर्यो, इन्टरनल वर्ल्ड मिलाउनको लागि हो नि। भित्री संसार त उसले के सोच, यो दिनभरिको उसको साथी त उसको सोच हो नि त, दिनभरि रातभरि उसको साथी उसको सोच हो, उसले के सोच त हामीलाई थाहा हुँदैन। अनि अन्तिम एकचोटि दुर्घटना घटिसकेपछि अनि गएर तपाईँ हामीलाई चाहिँ छक्क पर्छ। त्यस कारणले के बुझ्ने, हामीलाई व्यवस्थापन गर्नको लागि त्यहाँ कोही हुनुहुन्छ भने तपाईँले पठाइदिनु, नरोक्नु। अनि पुर्नुहुन्छ, अब अझै 1 घन्टा लाग्छ। अनि डिप्रेसनको कोही छ भने त यता पठाइदिनु, डिप्रेसनको छ ल। अब त्यस कारणले कसैले बाहिर जान्छ नदिनु, त्यो कसैले बाहिर जान्छ नदिनु, बाहिरतिर म त यहीँ हुन्छु, फेरि झुक्किनु लाग्दैन क्लाइन्टलाई, मैले भने बुझ्नु भएन। त्यस कारणले हामीले के बहस गर्नु भने, आत्महत्या मान्छेले गर्न सक्छ, उसले आत्महत्या गर्नुको पछाडि उसको शरीर त्याग्न होइन उसको मन, उसको त्यो पीडा त्याग्न मन, शरीर त्याग्न मन होइन, पीडा त्याग्न मन हो। पीडा यति हुन्छ जुन तपाईँले अकल्पनीय पीडा हो, तपाईँले जिन्दगीमा त्यो कल्पना नै गराएन, जो साँच्चै पीडित हुनुहुन्न भने, जो लाइभ हेर्ने अथवा जुममा क्लास लिनेहरू साँच्चीकै पीडित हुनुहुन्न भने तपाईँले लाइफमै महसुस गराइदिनु त्यस्तो पीडा हुन्छ। यामा के पीडा हुन्छ र त्यस्तो, मर्नै पर्ने जस्तो के चाहिँ पीडा हुन्छ र भनी लाग्न सक्छ। हो ती पीडाहरू चाहिँ अघि भनिएका जस्तो, मैले केही गर्न सक्दिनँ, मलाई कसैले साथ दिँदैनन्, म त असफल, म त डाउन, डिप्रेसनले सोच्छ, आशा छैन, कुनै भरोसा, आशा छैन, के को आशा छैन, यसलाई के चाहेछ र आशा छैन। तपाईँले उसको राम्रोसँग कुरा बुझ्दिनु, सुनिदिनु, बुझ्नु परेन, सुनिदिनु मात्रै हो भने तपाईँले बुझ्नुहुन्छ उसलाई के को आशा हराएको रहेछ भने, त्यो सुन्न अझै ट्राई गर्ने, राम्रोसँग बुझ्दिनु, सुनिदिनु भयो भने, धेरै तर्क नगरिकन सुन्दा भन्, के कथा हो तेरो सुन्छु, मलाई त यस्तो, मलाई त आमाले यस्तो, मलाई त बुढीको यस्तो, मलाई त पैसाको यस्तो, मलाई त यहाँको साथीको यस्तो, बोसको यस्तो, मलाई त भविष्यको यस्तो, पास्टको यस्तो खरारा सुनाइन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यस्तो सामान्य कुरामा नि तर्किन्छ र मान्छे जस्तो लागे पनि उसलाई केही नभन्ने, त्यस्तो नि सोच्ने नभन्ने, त्यस्तो भन्न थाल्नु भने फेरि तपाईँलाई भोलिबेला भन्नै चाहन्छ, किन उसको बुद्धि त्यो लेभलको बन्दै आउँछ, सामान्य त्यो लेभलको बन्दै आउँछ, सामान्य त्यति कमजोर, त्यति असहज, त्यति डाउन, त्यति कस्तो भने, अब कस्तो भने कसरी प्लेन चढेर घर जाने सक्दिन कि सम्म भ्याइदिएपछि तपाईँलाई त पारो त के भन्छ यो मान्छे, यस्तो नै कुरा गर्छ भन्ने होइन। ओहो यसलाई त धेरै गाह्रो भएको छ, यसलाई त ओहो आपतै परेर छ त, कसरी प्लेन चढ्ने होला जस्तोसम्म भ्यायो यसले, उसलाई त गाह्रै भएको रहेछ नि त, गाह्रो हुँदो रहेछ नि त यस्तो। पहिला के बुझ्ने, यस्तो हुँदो रहेछ, बच्चो हुँदो रहेछ, बच्चो। मेरो छोरो 8 वर्षको छ, बाबु जाऊ पोखरा जाऊ प्लेन चढेर भन्दा के भने, म त सक्दिनँ होला, कसरी जान सक्छु म प्लेनमा चढेर, एयरपोर्ट जानु पर्यो, मलाई त्यहाँ कसरी त्यहाँ गर्ने हुँदैन होला भन्छ नि, त्यस्तै हुन्छ ऊ पात्र। यस्तो बेलामा बुझ्न ट्राई गर्नु है, बुझ्नु है, त्यस्तै हुन्छ। अनि तपाईँ हामीले चाहिँ कि साथ, धेरै सुसाइड त साथ नदिएर भइरहेछ नि, साथै के दिने थाहा हुँदैन, अनि कसरी रोकिन्छ नि, धेरै सुसाइड साथ नदिएर भइरहेछ, साथै दिने, कस के दिने हो र कसलाई थाहा छ र कसरी साथ दिने। त्यसै कारण त अवेरनेस भन्नु खोजेको, अवेरनेस भनेको यही हो, सचेत हो नि। यो होटलमा बसेर कुनै सेमिनारमा बसेर सचेत भएर हुँदैन, जान्ने मात्रै जान्ने भएर हुँदैन, यो त ग्राउन्ड लेभलसम्म आउनुपर्छ यो सचेतना, यो त प्रत्येकको कान कानमा पुग्नुपर्छ यो सचेतना। प्रत्येक कहिल्यै जिन्दगीमा मलाई जरुरी छैन, मलाई मेन्टल हेल्थ जान्न जरुरी छैन भन्नेको कानसम्म पुग्नुपर्छ, अनि पो उसले आफ्नो दाइ रोक्न सक्छ, उसले आफ्नो भाइ रोक्न सक्छ त। नत्र त दाइ छटपटिरहेछ, छटपटिन्छ भन्छ, उसले सुसाइड गर्छ, कसलाई के थाहा। याद गर्नु है, सक्नुहुन्छ भने तपाईँ सबैजनाले भिडियो खोल्नु है, तपाईँहरूलाई म हेरेर मजा आउँछ बहस गर्न, कतिलाई त मैले चिनेको हुन्छु, किनभने तपाईँहरूलाई म ट्रेन गराउन ट्राई गरेँ हो, यो सिकाउनलाई खोजे हो। तपाईँहरू त सकेसम्म एउटा युवा वर्ग छ यो टोली त कोरियामा, त लगभग कोही त लामै बस्नुपर्छ, 2-3 वर्ष बस्नुपर्छ, थप दिनुहुन्छ, अझै तपाईँलाई त थप्ने अवसरहरू छ होइन। तपाईँलाई एक हिसाबले हुनुपर्दा कोरियाको लाइफमा घुलमिल हुन सक्ने वातावरण बनिसकेको छ, कोरियामा बाहिर हुनुहुन्छ, कोही
भने अब नेपाल अथवा अन्यतिरबाट हिजोमा बस्नुभएको छ अथवा लाइफतिर बस्नुभएको छ भने केही न केही त तपाईँको जीवनमा आरोह अवरोह आउँछ। अब यो सङ्घर्षपूर्ण जीवन, यो तनावपूर्ण स्थिति, यस्तो बिजोग राजनीतिक स्थिति, आर्थिक असहजता, सबै धुमधडाक छन्, भाइ भतिजा कति सन्केका हुन्, कति के खाल्यो कस्तो भने नि मान्दैनन् है, अब भने जस्तो स्थिति होइन, ट्याक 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 जे सोचौँ त्यो भइदियो हुन्थ्यो नि है, गाँठे किन हुँदैन? जिन्दगी भनेर बहस गरेको स्थिति हो। यो अवस्थामा तपाईँको जिन्दगीमा त अब 101 आउँछन् तपाईँको जिन्दगीमा मनोपीडित, 101 आउँछन् मनोपीडितहरू तपाईँको लाइफमा जोडिन। तपाईँले सपोर्ट गर्नु पर्दैन न त? तपाईँको दायित्व के त नि? उयो बाँच्नु मात्रै त लाइफ होइन नि। सहयोग गर्ने, साथ दिने, माया गर्ने, सम्मान गर्ने, सहयोग गरिदिने होइन, सकेको हेल्प गरिदिने, सकेसम्म आत्महत्या। किन एउटा मान्छे जन्मेपछि त त्यो मान्छे त आफ्नो आयुभरि बाँचोस् न। एउटा जन्मेपछि त आयुभरि बाँच्नु नपर्ने त तपाईँ हाम्रो कमजोरी हो नि त, उसलाई सहयोग नगरिदिनुको पछाडि। पीडित हुँदो रहेछ मान्छे, पीडित हुन पाउँदो रहेछ, उसलाई त सहयोग चाहिँदो रहेछ, सहयोग नगरेसम्म दुर्घटना घट्दो रहेछ भन्ने क्लियर भएपछि त अब यो सकारात्मक सोच भएको टोलीले त दिमाग लगाइहाल्छ। मान्छे यसरी सहजता हुन्छ कि तपाईँले मेन्टल हेल्थको विषयमा दुईटा राम्रो कुरा पोस्ट गरिदिनु बित्तिकै यस यो मान्छे मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण मान्छे हो, यसलाई म दोस्ती गर्छु र साथी बन्छु र यसले मेरो मनको पीडाहरू समाधान गर्न सक्छ होला भनी बुझ्छ। फेरि नन जजमेन्टल, जज नगरिकन त्यसलाई सही र ज्ञान गलत ज्ञान धेरै नदिएको, उसलाई थाहा छ के सही हो के गलत हो, उसले नसके मात्रै हो। बुझ्नु ट्राई गर्नु है, मैले भनेको बुझ्दै हुन्छ नि? बुझ्दै हुन्छ कि त्यतिकै अल्छी लागिरहेको? भन्नु त, तपाईँले बुझिराख्नुहुन्छ? बुझ्नु है, बुझ्नु, यो कुरा बुझ्नु। यहाँ नबुझे त के बेकारमा त के अर्थ बोलेको। त्यस कारणले के बुझ्नु पर्यो कि हामीले सपोर्ट गरिदिन चाहिँ रहेछ। आफै पीडित छु भने आफूलाई सपोर्ट गर्ने, ए यस्तो यस्तो रहेछ है कुरा, अनि अरू सब पीडित छ भने अरूलाई सपोर्ट गर्ने। ह्या मात्रै खालि ह्या मात्रै, यो ह्या वर्डै हटाइदिनु पर्छ। त्यसो त मानसिक पीडितहरूलाई अरूलाई त ह्या नै हान्ने हो त्यो केटा। सामान्य यताउता त्यस्तो कुरा ए हो ल कसलाई भन्ने हुन्छ, ह्या कतिलाई भन्ने, यो ह्या भन्ने बित्तिकै यस ओहो सही कुरा गर्यो भनेर आफूलाई मान्छ भने त्यसलाई ह्यामै चलाइन्छ। ओहो कति राम्रो कुरा गर्यो यसले, ह्या मात्रै गर्यो हो त भन्ने हुन्छ। हो भनेको के भने सम्झाउने, एक दिन सम्झाउने, 2-5 मिनट सम्झाउनेदेखि लाइफ टाइम सम्झाउनेसम्म मान्छेहरूको पीडा हुन्छ। 2 मिनट सम्झाउने बित्तिकै लाइफ टाइम चेन्ज हुने पनि हुन्छ, जीवनभरि सम्झाएर पनि त्यसलाई अझै नपुग पर्ने स्थिति हुन्छ। मान्छेहरू त्यस्तो हुन्छ भन्छ के त्यसलाई कति सपोर्ट गर्ने, सम्झाउने मात्रै हो कि अलि उसको कुरा सुनिदिएर सम्झाउने हो कि सान्त्वना दिएर सम्झाउने हो कि अथवा उसका कुरालाई सोल्युसन सपोर्ट सकेको उसले खोजेको सोल्युसन दिएर सम्झाउने हो कि अथवा काउन्सिलिङमा लगेर सम्झाउने हो कि अथवा औषधि खुवाएरै सम्झाउने हो कि अथवा अझै एडमिसन गरेरै सम्झाउने हो कि अथवा उसलाई त होइन 1-2 महिना नै हस्पिटलमा राखेर मात्रै सम्झाउने हो कि उस्तै पर्यो भने इलेक्ट्रिकल थेरापी दिएर पो सम्झाउने हो कि? याद गर्नु है, यतिसम्मको भ्याउनु पर्यो। अब यो युवाले जति लाइभ पनि हेरिराख्नु भएको छ, लाइभ हेर्ने यहाँ अब यो भिडियो त अरूतिर नि अब पोस्ट हुन्छ, यो भिडियोले त धेरैलाई सहयोग पनि गरिराखेको छ। तपाईँ लाइभ हेर्दै हुनुहुन्छ र केही कमेन्ट छ भने तपाईँले लेख्दा पनि सक्नुहुन्छ, म सके ट्राई गर्छु। तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ है जो लाइभमा हेरिराख्नुहुन्छ। नुवाकोट समाज साउथ कोरिया को यो भर्चुअल क्लास लाइभ हेरिराख्नु भएको जुन यो पेजमा पनि छ, उहाँहरू हेर्नुहुन्छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँले गरेको कमेन्टले अर्कोलाई साह्रै सजिलो हुन्छ, किनभने ओहो म मात्रै रहन्छु नि त यो जीवनमा पीडित है भन्ने हुन सक्छ। त्यस कारण तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ल अर्को कुरा, त्यस कारणले त सबैजना मिलेपछि, सबैजना लागि परेपछि त फेरि सबभन्दा सजिलो नै मानसिक समस्या निको बनाउनु हो। यो दुनियाँमा सबभन्दा पीडा दिने नि यही मानसिक समस्या, सबभन्दा सजिलो पनि यही मानसिक समस्या समाधान। यसरी पीडा दिन्छ कि त्यो तपाईँहरूले कहिलेकाहीँ हामीलाई गाह्रो दिक्क लाग्छ नि, कहिलेकाहीँ त्यो लागेको पो 10 घण्टा बढी पीडा 24 घण्टा हुन्छ उसलाई। हामीलाई कहिलेकाहीँ दिक्क लाग्दा कति झ्याउ लाग्छ नि, त्यसको इन्टु 10 अनि दिनभरि उस्तै पऱ्यो नि रातैभरि पनि त्यस्तो पीडा हुन्छ यो रोग लागेपछि। अनि के हुन्छ त अनि सानो कुरा गर्यो भन्ने नै होइन, म केही गर्न सक्दिनँ, म त उस्तै परेर म खान पनि सक्दिनँ सम्म भेट्छ डिप्रेसन भयो। यो हात पनि उठ्दैन, हात पनि राम्रोसँग उठ्नै सक्दैन,
यो जिउ पनि उठ्दैन, खतरा, ओहो ओहो, यो त मुन्टो पनि जाँदैन राम्रो, त्यतिसम्म हुन्छ। अनि तपाईँको ह्याले त्यसले चेन्ज होला त कहिले? तले नि चेन्ज हुन्छ, त्यस्तो त हुन्छ होला आपत, त्यतिसम्मको औडा भइदिन्छ उसलाई। मान्छेले तपाईँ त डराउनुहुन्छ, के झुन्ड्या होला, किन झुन्ड्या होला, यति गाह्रो हुन्छ। उसले कहीँबाट सपोर्ट पाउँदैन, उसको समाधानै हुँदैन, उसको सोचको, उसको फिलिङ्सको, उसको सिम्टमको, उसको हरेक व्यवहारको, उसको सम्बन्धको सोल्युसनै हुँदैन। अनि त्यसपछि उसले चाहिँ अन्तिम विकल्प भनेको मनै नरहेपछि पीडा रहँदैन नि त भनी सोचिदिन्छ। अनि ऊ भएर एक एकवटा प्लानिङ गरेर सुसाइड गर्न थाल्छ। त्यसले सोल्युसन पायो भने त्यसलाई जति बाँच्न पनि कसैलाई छैन। सोल्युसन पायो भने, उसले सोल्युसन मात्रै पायो भने उसलाई जति बाँच्न मन यो संसारमा मलाई पनि छैन ल, त्यति बाँच्न आतुर छ ऊ मान्छे, तर सक्दैन। सोल्युसनै छैन उसले पाएको, कसरी पाएको छ सोल्युसन? बिचरा सोल्युसन दिनेहरूले कुरो बुझ्दैनन्, साइकेट्रिस्टमा जानिसक्ने उसको क्षमता छैन। गाह्रो हुँदा एम्बुलेन्स चढेर हस्पिटल जानुपर्छ भन्ने उसलाई कसले सिकाइदिने? उसलाई गाह्रो हुँदा एम्बुलेन्स चढेर हस्पिटल जानुपर्छ भनेर कसले सिकाइदिनु? हस्पिटल जानुपर्छ एम्बुलेन्सबाट। कोहीले मान्दैन भने नि मलाई मेरो पैसा दियो, मलाई 10,000 जति, म एम्बुलेन्समा मगाएर म आफै एक्लै जान्छु भनेर जानुपर्छ। डोरी समाउनतिर जान्छन् उनीहरू। उसलाई के थाहा एम्बुलेन्स जाने उपचार हुन्छ, निको हुन्छ, स्वाङ्ग हुन्छ, नयाँ जिन्दगी आउँछ भने उसलाई के थाहा? बिचरा युवा वर्ग जानेको विवेकी भन्नेलाई त यो मेन्टल हेल्थ राम्रो थाहा छैन, ऊ पीडितलाई कहाँबाट थाहा हुन्छ र? कमसेकम अलिअलि पढेका छन्, कोरियामा झन् अलिक पढेकै केटा जान्छन् भने त त्यो त टोलीलाई त मानसिक स्वास्थ्य पढाएन बिचरा, ब्याचलर 11, 12, 9, 10 तिर भने। अनि त्यो पीडितलाई कहाँबाट थाहा हुन्छ त बिचरा हो? अनि ऊ अन्तत्वगत सुसाइड गर्न बाध्य हुन्छ। यो सुसाइड बाध्यतात्मक कार्य हो, उसको रहर हुँदैन। मर्न कहाँ रहर हुन्छ र दुनियाँमा? सक्दै नसकेर ऊ मर्नु पर्यो। त्यसकारण के मैले बुझ्नु है, साना साना कुरा गर्न सक्दैन, साना साना कुरा राम्रो सोच्न सक्दैन, साना साना कुरामा आश आउँदैन, भरोसा हुँदैन, उमङ्ग हुँदैन, अर्थ देख्दैन केही। त्यो उसले नदेखा होइन, उसको न्युरोकेमिकल नै त्यसरी प्याटर्न भइदिया हुन्छ, उसको कग्नेसन नै त्यसरी भइदिया हुन्छ, उसको विवेक तर्क उसको सबै भइदिया हुन्छ। अनि हेर्नु त तपाईँहरू चाहिँ ऊ झुन्ड्यो त्यो नामर्द त्यो त्यो के अरे अब त्यसलाई ठिक्क पर्यो टाइपको होइन, त्यो हो के नामर्द हुन्छ, अरू विषयमा खत्रै हो। तर उसको आफ्नो व्यवहार र उसको आफ्नो सोच व्यवस्थापन गर्न ऊ कमजोर भएको। यो दुनियाँमा मेरो सोच मैले व्यवस्थापन गर्न सक्छु, मलाई कति गाह्रो हुन्छ होला? मैले मेरो व्यवहार गर्न नसक्छु, मैले मेरो व्यवहार भनेको सामान्य सामान्य कुराहरू पनि एडजस्ट गर्न सक्छु। नाइ नभन्दा त मान्छेले सुसाइड गरेर, नाइ भन्न नसक्दा, नाइ भन्न म कोरिया बस्दिनँ नि, नबस होइन बस, नाइ म बस्दिनँ नि, अनि तिमी बस, घरकाले नाइ म बस्दिनँ नि भन्छ, 4 चोटि भन्छ, त्यो 5 चोटि भन्नै छोड्छ। किनभने अब कसरी त्यहाँ गयो भने मलाई के भन्लान्, रिसाउँछन्, पिर्छन्, झुन्डे अब सक्दै छोडिदिए लाइक बुझिहाल्यो नि, अब जान सक्दिनँ, अब मलाई यहाँ बस्न मन छैन। अनि के गरोस् त नि बिचरा, उसलाई बस्न मन छैन, घरकाले आउन दिँदैन, फेरि आउन दिए पनि बस्दै हुन्थ्यो जस्तो गर्छ। अनि यति तनाव हुन्छ नि, त्यो तनाव त हामी भए पो एउटा गाना सुनेर तनाव हटाइन्छौँ, अथवा उता छोरोसँग रमाइलो गरेर हटाइन्छौँ, अथवा यसो केटाहरूसँग यसो गफसफ गरिन्छ, अथवा चिया खान हुन्छ। त्यो त ऊ सक्दैन नि त। मान्छेले के भन्लान् हुन्छ उसको मन, के भन्लान्, मलाई के सोच्लान्, मेरो अनुहार हेर्छन्, मेरो म्याउ र अनुहार, मेरो यस्तो मोबाइलो अनुहार, यस्तो के भयो भने म एन्सर के दिने, झोक्र्याएको छु, डाउन छु, म कसरी खुसी हुने? अब म खुसी नभइदिएको त त्यसले मलाई फेरि प्याच्छ के भन्ला, हेप्ला, बरु बस चुप लाएर बस, एक्लै बस। अनि कति एक्लै बस्ने फेरि? अनि जहिले एक्लै बस्दा यसै सोल्युसनै नदेखेपछि उसको त्यो एउटा मात्रै उसको सोल्युसन हो, तर त्यो गलत हो। तपाईँ हामीले नै अवेरनेस गरेपछि त ये नाथे यस्ता कुरा त रोगको रहेछ यार, बट लु उपचार गर्नु, डाँगा डुङ्गा हान्नुपर्छ भन्न थालेपछि उसलाई किन चाहिएको छ र? फेरि न्युरोकेमिकल मिलाइदिने, ऊ कति भइहाल्छ, कति सजिलो हुन्छ,
ट्याक्क खाइदिएपछि 2-3 दिनमा छ्वाङ्ग आइदिइहाल्छ। आएन भने 1-2 महिनामा त आउँछ त्यसपछि अनि सजिलो हुन्छ। अनि उसलाई व्यवहार मिलाउनतिर हामीले काउन्सलरले सपोर्ट गरिदिने, साथीसँगी हुन्छन्, घर परिवार त वा फेरि काम सुरु गरिहाल्छन् त्यो लाइफमा। याद गर्नु है। हामी लाइभमा पनि छौँ, जुममा जोडिनको लागि जुममा तपाईँहरूले मेसेज गर्नु, त्यो जुन लाइभ हेरिराख्नु भएको छ उहाँकै कमेन्टमा मेसेज गर्नु भने जुमको लिङ्क पनि तपाईँलाई दिनुहुन्छ, प्रत्यक्ष जुममा जोडिनु पनि सक्नुहुन्छ। लाइभमा मात्रै तपाईँलाई चित्त बुझेन, यता जुममा पनि अहिले आउन मन छ भने तपाईँहरू यो मानसिक स्वास्थ्य त आत्महत्या रोकथाम सम्बन्धी भर्चुअल परामर्शमा नुवाकोट समाज साउथ कोरियाको यो लिङ्कमा मलाई जुम लिङ्क दिनु न भनेर मेसेज गर्नु, अथवा तपाईँ आयोजकले जयराम अथवा कोही हुनुहुन्छ भने तपाईँले त्यहाँनिर त्यो लिङ्क दिनु, उहाँहरूलाई जुममा नि जोडिन ट्राई गर्नुहुन्छ है जति हुन्छ। किनभने अहिले यो लिङ्क नथाहा पाएकोहरू त लाइभ मात्रै हेरेर बसिराख्नु भएको छ, त्यो ट्राई गर्नु। अब मैले के जोड्न खोज्दैछु भने तपाईँ हाम्रो दायित्व, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग बिना आत्महत्या रोकिन्छ, आफै रोकिन्छ भन्ने हुँदैन, धेरै बढ्छ चाहिँ। टिका त्यो त आफै रोकिन्छ त, रोक्नै सम्भवै छैन। देशको दुर्दशा तपाईँ हाम्रो साथ बिना रोकिँदैन, अब बढ्छ। त्यस्तै हो उसको मानसिक स्वास्थ्यको हिसाबमा आत्महत्या पनि। याद गर्नु है। अब मैले जोड्न कहाँ खोजेको भने यस्ता यस्ता समस्या आइसकेपछि कसरी थाहा पाउनु त त्यसले सुसाइड गर्दैछ भन्ने? सुसाइड गर्दैछ थाहा पाउनु पर्यो नि त। फेरि यो त्यतिकै त जसलाई नै सुसाइड गर्छस् भनेर सोधेर त हुँदैन क्यार, त्यो त राम्रो होइन, त्यो त उल्टो गाली खाइन्छ। सुसाइड गर्दैछस् भन्ने कुरा कसरी थाहा पाउने भने 1 नम्बरमा त उसले सङ्केतहरू दिन्छ, क्लुहरू दिन्छ। अब मर्छु म भनिदिन्छ, कहिले प्याच्छ, फेरि मजाले गाली खाइसकेपछि अनि फेरि भन्नै छोड्छ, किनभने हो गाली खाइँदो रहेछ भन्नु हुँदो रहेछ भन्ने हुन्छ। अर्को सङ्केत दिन्छ, यो जिन्दगी बाँच्नु के अर्थ छ र? कुरो चाहिँ उता गर्लफ्रेन्डसँग कुरा नमिलिरहेको कुरा छ, त्यो कुराले उसलाई डिप्रेसन परिरहेछ, उसलाई बाँच्नुको अर्थ छैन देखिरहेछ। त्यो उसको कमजोरी होइन, उसको त्यो प्रब्लम हो। ऊ खत्तम होइन, यो दुनियाँमा कोही मान्छे खत्तम हुँदैन, कोही पनि मान्छे खत्तम हुँदैन। देश त हाम्रो देश अविकसित छैन, अव्यवस्थित मात्रै हो। याद गर्नु, देश मान्छे कहिले खत्तम हुँदैन, त्यसको अव्यवस्थित मात्रै हो, त्यो मान्छे नसकेको भने जस्तै। तपाईँ लिङ्क गर्नु न, चाहेर पनि हाम्रो देश राम्रो हुन सकिरहेको छैन भने त्यो चाहेर पनि उसको मन राम्रो हुन सक्दैन, सक्दैन। अनि त सपोर्ट चाहियो त हो। यो सपोर्टको लागि तपाईँहरूले यो व्याख्या गर्न, तर्क गर्न, बहस गर्न खोज्ने। अब कोरियालाई केही चाहिँदैन, मेन्टल हेल्थ म्यानेजमेन्ट मात्रै चाहिएको छ। अरू सब कोरियाका केटाहरूले मिलाउँछन्, आर्थिक मिलाउँछन्, व्यवहार मिलाउँछन्, परिवारलाई खुसी दिन्छन्, आफू पनि म्यानेज गर्छन्, साथीसँग डिल गर्न सक्छन्, उस्तै पनि स्टडी पनि त्यहाँ म्यानेज गर्न सक्लान्। कोही आफ्नो अब एकाडेमिक नसके पनि पढाइको हिसाबले सक्छन्। तर मानसिक स्वास्थ्य मिलाउन त्यहाँ आपत परिरहेको छ। कोरियामा त्यति गाह्रो छ, एक्लै अर्काको कुरा काट्ने, एक्लै अर्कालाई लडाउने पल्टाउने, एक्लै अर्कालाई त्यहाँ पछाडिदिने, बोसको टर्चरहरू एक्सेप्ट गर्न नसक्ने, उस्तै बोस त एकदमै अति नै गर्छन् नि त, अति नै क्या, अति नै। साथी फेरि नेपाली त छैन, कतिमा आर्थिक हिनामिना, कतिमा हिजोसम्म कति गतिलो, अहिले आएर फेरि फ्याट छैन, अर्कोतिर टाँस्यो। केटीहरूका केस त्यस्तै छन्। हिजो त्यो एउटासँग हात समातेर गइरहेछ, अर्कोसँग हात समातेर गइ, कति गाह्रो उसलाई त्यो लट्ठुलाई, त्योलाई त्यहाँ टिक्नै गाह्रो हुन्छ। ल हिजो एउटा आफूसँग आगे केटी, अर्को दिन अर्कोसँग गइसकेपछि उसलाई मानसिक पीडा सुरु भयो। अब अनि अनिन्द्रा फेरि यति सेन्सिटिभ विषय छ नि त, अनिन्द्रा एकदमै सेन्सिटिभ विषय, उसले अनिन्द्रा एक्सेप्ट गर्नै सक्दैन। अनिन्द्रा के चाहिँ हो र, निदाइदिन्न नि त के भयो र भन्ने छु त। अब जिन्दगीभरि यस्तै लाइफ, अब छोड्दै, अब सिद्ध्या भने जस्तो लाग्यो नि त। उपचार गर्न जा भन्ने चाहिँ, यो दुनियाँमा उपचार गर्न जा भन्ने छाप पराइदिनु पर्यो सबभन्दा पहिला, आत्महत्या रोक्नको पछाडि। आत्महत्या रोक्न पर्या छ भने आत्महत्या गर होइन, उपचार गर। डोरी मसमा औषधि समान होइन, उतिर कोसीतिर के भन्छ, कोसी भन्न समुद्रतिर अथवा भिरतिर नदौडी हस्पिटलतिर दौडी, रिसतिर होइन, अब खुसीतिर एनालाइसिस गर। अब तेरो तर्क वितर्क सबै मिला, अथवा जुन दिमागले हानेछ, जुन कुरा, जुन एम, जुन लक्ष्य, जुन धारणा बनाएछ, त्यो चेन्ज गर। सिफ्ट कसरी गर्ने, सिफ्ट चेन्ज
त्यो म सिकाइदिन्छु। कसरी आफ्नो धारणाहरू बदल्ने, कसरी इच्छा आकांक्षाहरूलाई चेन्ज गर्ने, कसरी आफ्नो पर्सेप्सनहरू म्यानेज गर्ने, कसरी आफ्ना दृढ सङ्कल्पहरूलाई होइन अब यो होइन अब असफलतामा कसरी आफूलाई के भन्छ चेन्ज गर्ने, स्वीकार्ने कसरी। त्यसले मलाई मानेन, त्यसले मलाई राम्रो मानेन, त्यसले मलाई घृणा गर्यो, त्यो कुरा कसरी सहजै पचाउने, मलाई रिजेक्ट गर्यो त्यसले कसरी एकदम दिलसे स्वीकार्ने, साँच्चीकै मलाई त्यसले हेप्यो कसरी त्यसलाई अझै साथी बनाउने, त्यसमा हेप्न पाउँछ भने कसरी भन्ने। यस्ता यस्ता कुराले चाहिँ मेन्टल हेल्थलाई चाहिँ प्रत्यक्ष असर पार्छ। जानेन भने, जान्यो भने पनि सकारात्मक या नकारात्मक। त्यसकारण तपाईँहरूले त्यो लिङ्क खोजिराख्नु भएको छ, तपाईँहरू लिङ्क दिनुहोस् है। मैले कमेन्ट पनि हेर्नुभयो होला हाम्रो त्यो लिङ्क, जुम आइडी र पासवर्डको लिङ्क दिइहाल्नु त, कसैले कमेन्टमा दिनुहोस् है। तपाईँ मैले भनेको थिएँ हाम्रो विमल तामाङ आइपिनो होटी तामाङ भाइ त्यो लिङ्क दिनु, हेर्नु है। भनेको आत्महत्या रोक्नको पछाडि उसका आन्तरिक संसार चाहिँ बुझ्दिने भनेको चाहिँ आइज म सिकाउँछु भनेर बुझ्दिने होइन, त्यो उसले सिक्न खोजेन, उसले सिक्न खोजेकै छैन, उसले मेरो कुरा सुनाउन खोजेको छ। सुन्दै मेरो थाङ्नै कुरा होइन, सुन्दै आउन यार, थाङ्नै कुरा हो, उसलाई थाहा हुँदैन त किन थाङ्न होइन, उसलाई थाहा हुन्छ यति सामान्य कुरा कसरी सुनाउने, के भन्ला, फेरि यस्तो सामान्य कुरा नि बोल्ने भन्छ, फेरि के गाली खानु, फेरि आफ्नो आत्मामा ठोस लाग्छ, डिफेन्स गर्न सक्दैन इगोलाई, आफ्नो इगो फेरि सेन्सिटिभ मान्छे, इगो बचाउन नसकेर सुसाइड गरेको छ होइन त। आफ्नो अहम मलाई डिफेन्स गर्न नसकेर सुसाइड गरेको। कतिले त पुगो अब लाइफ, अब मलाई बुझिकै बाँच्नलाई यस्तै रहेछ भनेर, कति त म मरेपछि अरूलाई सजिलो हुन्छ भन्ने मरेछ, कतिले त है म मरेपछि त्यसलाई गाह्रो होस् त्यस कारण म मरेछ, म मरेपछि त्यसलाई गाह्रो होस्, म मरेपछि त्यसलाई गाह्रो हुनुपर्छ। देशका लागि सहज भनेर त मर्या छ नि, तपाईँलाई थाहा छैन, सुसाइड बम भन्छ त्यसलाई, देश र जनताका लागि भनेर मर्या छ नि त बिचरा, विशेष गरी इराकतिर, त्यो पनि आत्महत्या हो नि एउटा, देश र जनताका लागि भनेर म मर्दिने। अब हुन त अब खै देश र जनताको लागि त होइन रहेछ, हुन त अब उसले बुझ्दैन, उसले बुझे त भने त्यही त यो संसारमा सबभन्दा ठुलो कुरो बुझाइ, पर्सेप्सन, धारणा, अन्डरस्ट्यान्डिङ, अवेरनेस, जागरण, तर त्यही कुरा रङ स्ट्राटेजीमा आइदिन्छ। त्यसकारण सङ्केतहरू जहिले याद गर्नु, क्लु दिन्छ, मर्न पाए आनन्द हुन्छ, यो संसार केही रहेनछ, यो पीडा त मरेपछि मात्रै संसारमा मान्छे जडाङ्ग हानिहाल्नु पर्यो आफू, कोही यो मर्न सक्छ, यो झुन्डिन सक्छ, अब यसलाई चाहिँ सपोर्ट चाहियो। यस्तो फेरि हल्ला, फेरि कोरियामा यस्तो नराम्रो बानी छ केटाहरूको, त्यो एउटालाई मानसिक समस्या भएपछि हल्ला गरिदिन्छ, त्यो मलाई आएको छ त्यस्तो कुरा, सर सुनाइ त्यसले कसैलाई नभन्नुहोस् भने त पुरै त्यो कम्पनीभरि हल्ला फिजाइन्छ। अब म कसरी के भन्नु, फेरि मानसिक समस्यामा यस्तो सामान्य मानसिक समस्या केही नै होइन भन्ने थाहा हुँदैन उनीहरूलाई, यो रोग उपचार निको भइहाल्छ थाहा हुँदैन, बौलाको भनेर सोच्लान् भन्ने ल, जबकि बौलाकै हुँदैन, बौलाउने केस पनि हुँदैन, बौलाउने केसै होइन यो मानसिक, यो डिप्रेसन एन्जाइटी यो बौलाउने केस होइन, यो मात्र पीडा हुने केस हो, र उनीहरू बुझ्दिँदैन यो कुरा। अनि त्यसरी फेरि आफ्नो नजरमा गिरेपछि त्यसलाई उठ्न कि कम्पनी चेन्ज गर्नु पर्यो, कि नभए आफूमा अवेरनेस आउनु पर्यो, नत्र उठ्न सक्दैन। आफ्नो नजरमा गिरेपछि त्यस्तो हुन्छ, आफ्नो नजर भनेको कति सेन्सिटिभ छ, कुनै कसैले साँच्चै गल्ती गरे हुन्छ त्यसले झन् गाह्रो, मिस्टेकै भएको हुन्छ। साथी बनाइसकेपछि फिजिकल रिलेसनलाई प्रस्ताव राखेछ त्यो केटोले, त्यसपछि त अब त्यो केटीले त हल्ला गरिदिन्छन्, अब उसलाई गाह्रो हो कि अब मलाई त्यो हल्ला गर्छन् भन्ने थाहा पाइदिए भए, उसले चाहिँ सोचेछ कि मलाई सजिलै एक्सेप्ट गर्छन्, जबकि उसले त्यो दिमाग लान कि ऊ महिला हुन्, ऊ त
उसले त्यसरी सोच्दिनन् कहाँ मैला भने जस्तो उसले दिमाग लाने क्या छोटो बुद्धि भयो त्यसपछि त उसलाई त अब टिक्नै गाह्रो भयो उसले अब कोरिया छोड्छु किनभने म मर्छु भन्नु नसके उसलाई क्वेसन आन्सर अहिले अन्तिममा जाउँला केही छैन उसलाई त के छ र तर हेर्नु त हामीलाई कति गाह्रो भएको तपाईँ हामीलाई साथीलाई कति गाह्रो छ उसको परिवारलाई कति गाह्रो छ छोरोलाई उहाँ के प्रयोजनको लागि पठायो के गर्यो अब सिद्धियो अब कहिल्यै उसको अस्तित्व नै हो एउटा सुसाइड भनेको उसको अस्तित्व सदाको लागि समाप्त हो के का आधारले पीडा समाधान नभएको आधार एउटा नाते पीडै समाधान गर्न नसकेको कारणले उसले आफ्नो अस्तित्व नै डामाडोल गर्नु परेछ त्यसकारण यो कुराहरू बुझ्ने संकेतहरू थाहा पाउनु उस्तै पर्यो भने त कतिले कुरा गाउँमा अतिनै एकै मिनट है म तपाईँलाई यो कमेन्ट गरिदिन्छु मेरोमा कमेन्ट आउने कहाँ त्यो गर्नु जरुरी छ ल मैले मिटिङ आइडीको हाम्रो राजन सरले पठाउनु भएको छ मैले त्यो कमेन्ट गरिदिएको छु त्यो आइडी पासवर्ड हान्न तपाईँहरू जुन लाइभ हेरिराख्नुहुन्छ उहाँ जुममा जोइन गर्दा हुन्छ त्यसकारणले अब मस्तिष्क यति मजाको विषय हो र कसैलाई साह्रै दर्दनाक विषय हुन्छ त्यसैले मस्तिष्क जोगाउनु चाहिँ सबभन्दा ठुलो कुरो विशेष गरी मन जोगाउनको पछाडि दुईटा उपायहरू छन् संसारमा एउटा साइकोलोजिकल सपोर्ट एउटा औषधि यी दुईटा बाहेक संसारमा केही पनि उपाय छैन दुईटा बाहेक संसारमा केही पनि उपाय छैन साइकोलोजिकल सपोर्ट भनेको उसलाई सपोर्ट गर्ने उसको सोच उसको इमोसन उसको फिलिङ्स उसको बिहेभियरहरू उसको फिजिकल सिम्पटमहरू उसको पर्सेप्सनहरू उसको इन्टरप्रिटेसनहरू उसका भनाइ उसका बुझाइ उसका मिस्टेक उसका सबै पक्षहरू उसलाई बिस्तारा बिस्तारा औलाइदिँदै उसलाई चेन्ज हुनको लागि सपोर्ट गरिदिने दोस्रो भनेको न्युरोकेमिकल म्यानेजमेन्टको लागि औषधि सपोर्ट गरिदिने औषधिले मस्तिष्कमा रहेको न्युरोकेमिकल मजाले सहयोग गरिदिने एकदमै सजिलो टाइम चाहिँ लाग्छ मजाले समाधान गर्छ आफूलाई कतिपय केसहरू चाहिँ कस्तो हुन्छ भने बुझ्दैन क्या भनिदिनु पर्छ क्या उसलाई हस्पिटल जानुभन्दा सजिलो त मर्न बेस भन्ने त छन् त्यति डाउन भएको हुन्छ त उसलाई सहयोग गर्नु सबै समातेर हिँडेर समातेर है सहयोग गरिदिएर लिएर तानेर लिएर हिँड्नुपर्छ किनभने उसलाई त त्यो 1% पनि बाँच्न मन हुँदैन बुझ्नु न अब 1% पनि भने चाहिँ अब सकिएको त अब कति भन्नु त कति बुझ्नु त भन्छ अनि त्यसलाई त 100% बाँच्न मनमा बनाउनलाई टाइम लाग्दैन त अनि जे सपोर्ट छ त्यो विधि त अपनाउनु पर्यो नि त त्यो विधिमा चाहिँ सबभन्दा महत्त्वपूर्ण विधि भनेकै औषधि सेवन र साइकोलोजिकल सपोर्ट बुझ्नै उसको गोपनीयता उसलाई कम हकार्दै उसलाई माया गर्दै हो मेरो रहेछ भन्दै बिस्तारै उस्तै पर्यो मैले बारम्बार भनेको छु अस्ति पनि एउटा मैले पोस्ट गरेको छु सक्दैनौ भने कोरिया छोड संसार नछोड मैले त्यो पोस्ट गरेको छु सक्दैनौ भने कोरिया छोड संसार नछोड आउने नि हो यहाँ मजाले आफ्नो गाउँमा रमाइलो आमा बुवालाई कसरी चेन्ज गर्ने मै गरिदिउँला अथवा अरूले मिलेर गरिदिउँला आमा बुवालाई कोरिया छोड्छ ऊ सक्दैन उसकोबाट कोरिया जाने अब आश नगराउनु है गराउनु भयो भने तपाईँको छोरो कहिल्यै नभेट्ने गरी जाँदैछ भनेपछि त उनीहरूले अनि फेरि कस्तो हुन्छ नि अब यहाँ आएपछि झन् गाह्रो हुन्छ उसलाई ओहो अब के सोच्ला नि के भन्ला भनेको त्यसलाई बिस्तारा बिस्तारा थेक्दै ए कुरो चाहिँ यसो रहेछ है म मनोरोगी रहेछु मलाई सपोर्ट चाहिने रहेछ त्यसपछि म सजिलो हुँदो रहेछु बेला बेला मलाई ट्रिगर गर्दो रहेछ बेला बेला सताउँदो रहेछ कहिलेकाहीँ बल दिँदो रहेछ यसको लागि झन् सपोर्ट लिनुपर्ने रहेछ भन्दै यो आत्महत्याको चाहिँ पीडा भएको कारण रहेछ यो पीडा हट्दो रहेछ आत्महत्या गर्नु पर्दैन रहेछ बिस्तारै यसले आफूलाई सम्हाल्न सक्दो रहेछु भनी प्र्याक्टिकल्ली र थ्योरिटिकल्ली व्यवहारमा पनि र विचारमा पनि गरेपछि उसले आफूलाई एउटा राम्रो आधार बनाएर बस्छ
अब्राहम लिङ्कन, दीपिका हेर्नु त सेन्सिटिभ डिप्रेसनमा थिए। हाम्रो उहाँले आफैले पोस्ट गर्नुभएको छ, हाम्रो केदार आफैले भन्नुभएको छ मलाई डिप्रेसन थियो भने। सेन्सिटिभ भनेको गाह्रो थियो। हेर्नु अहिले कति सक्सेस भइराख्नु छ। सुटिङको क्रममै दीपिका त त्यो वान के भन्नु ह्याप्पी न्यु इयर मुभीकै क्रममै त्यो सुट गर्दै डिप्रेसन जुत्दै भलै ड्रगका कारणले होला, जेसीको होला है, फेरि त्यो कारण अहिले नजाउँ, तर पीडा त हो नि त, उदाहरण त हो नि त एउटा। माग्ने बुढाको न्युरोकेमिकल कारण होला, कारण त हो। त्यस कारणले सम्बोधन भइरहेछ, समाधान भइरहेछ। कति आउनुहुन्छ भने आत्महत्या रोकाउनुको पछाडि उसले गलत सोचेर मात्रै नभनौँ, उसले सही सोच्नै सक्दैन त अनि गलत त सक्दैन। उसको क्षमता हुँदैन। बुझ्नुहोस् न, 15 वर्षीय बाबुको मानसिक क्षमता 60 वर्षको मान्छेको जस्तो विवेकी पनि हुन सक्छ। 40 वर्षको एउटा मान्छेको अद्वैंशी व्यक्तिको सोच 10 वर्षको बच्चाको जस्तो नहुन पनि सक्छ। त्यसकारण मानसिक पीडा भनेको उत्साह, उमङ्ग, जोस जाँगर डाउन गरिदिने पीडा हो। उसले चाहेर केही पनि गरे हुँदैन। उसले यो दुनियाँमा कसैलाई गीतै छ नि, मर्ने कसैलाई रहर हुँदैन। कहाँ हुन्छ र मर्न रहर? कसैलाई पनि हुँदैन। तर के ऊ सक्दैन, त्यसकारण मर्न बाध्य भएको भनेर बुझ्नु। त्यो बाध्यता चाहिँ रोक्ने काम तपाईँ हाम्रो। त्यो सङ्केत दिएपछि, त्यो छाँटकाँट देखाएपछि यस्तो हुन्छ, त्यो डिप्रेसन होलाको यस्तो पर्को क्या, डाउन सटक्क मिसिक्क हाँसो, फेरि छैन। मिसिक्क हाँसो, त्यो क्या केही भन्दैन, मिसिक्क चाहिँ हाँस्छ, फेरि एकछिनपछि छैन। हाँस नभन्ने पनि होइन, कति रिस उठ्छ, चड्काइदिनु जस्तो लाग्छ उसलाई त्यो हाँस भन्नेलाई। मान्छेलाई गाह्रो भएर चाहिँ हाँस भन्छ। फिल गरिदिनु, के अरे सरी, फिल त गर्न सक्नु न, त्यो सपोर्ट गरिदिनु, के महसुस गरिदिनु भने यसलाई गाह्रो छ। त्यसपछि तपाईँ एकदमै गतिलो, मेरो मृत्युवरण जोगाउने मान्छे यो भनेर बनिदिनुपर्छ। मलाई कसैले रोक्यो त जिन्दगीमा सुसाइडमा, यसले रोक्यो, यो मेरो सप्तो भन्ने बन्दिने तपाईँहरू बन्ने हो। त्यो परिवार बन्दिने। अब डिप्रेसन भइरहेको छ, अर्को आधार डिप्रेसन भएको कन्फर्म छ, मेजर डिप्रेसनतिर गइरहेछ केस, अनि ऊ चाहिँ छोडिदिने एक्लै, अनि माया नगरिदिने, भात पनि प्याक गरिदिने, यो नाटक गर्छ भन्न थाल्यो भने ऊ सुसाइड गर्छ। मेरो कोही त छैन त म किन बाँच्नु? हेल्प नगरिदिने, उपचार नगरिदिने, अनि सहयोग नगरिदिने, खालि गाली गरिदिने, नबुझ्दिने, कसैलाई काम नगर्न मन हुनु नाटक हो। त्यो उसको पनि त व्यक्तित्व छ, ऊ सक्दैन नि त, उसले त्यो खोजेकै हुँदैन नि। कसैलाई म्युजिक सिक्न मन लागिरहेको छ, उता कमर्स जोइन गराइदिएर हुन्छ? हुँदैन, त्यो सम्भवै छैन। त्यो मान्छे त अब मेरो कोही रहन्छन् भन्ने कि आफै सङ्घर्ष गरेर म्युजिकतिर जान्छ र कमर्स छोडिदिन्छ। होइन भने मेरो लागि यो संसार होइन भन्ने सोच्छ। 20 मिनट। त्यसकारण के बुझ्ने, तपाईहरूले यो कुराहरू बुझ्ने, यो अरू केही गर्नु पर्दैन, बुझ्ने हो, मनन गर्ने हो, ध्यान दिने हो। त्यसकारणले अनि सङ्केत अब अरू के आधारहरू छन् त? ऊ सुसाइड गर्न खोज्ने, डोरी किन्न खोज्छ, प्लानिङ बनाउन खोज्छ, आफैले पनि जो सुसाइड गर्न खोज्दैछ। यो भिडियो त अरूले पनि हेर्नुहुन्छ, साँच्चीकै पीडितले पनि। मलाई सुसाइडको विचार आउने बित्तिकै के बुझ्ने, अब मसँग प्लानिङ बन्छ, मैले योजना बनाउँछु। अब ओहो योजनै बनाइसकेँ भने त अब त झन् रोक्नुपर्छ है, यो त मानसिक रोग हो है, यो त होइन है, मेरो उपायहरू छन् है, मैले नदेखा मात्रै अथवा मैले ठाउँ नपाएको मात्रै हो भन्ने। त्यसपछि तुरुन्त कसले मेरो कुरा बुझ्छ जस्तो लाग्छ त्यहाँ जाने, टिचर, आफ्नो अग्रज, आफ्नो श्रीमती अथवा आफ्ना कोही कसले साँच्चीकै बुझ्छ। एकदमै लट्ठु नै छ त्यो आफन्त भने त्यसलाई कहिले नसुनाउनु। त्यसले तपाईँलाई झन् तपाईँलाई सजिलो बनाइदिँदैन। अनि त्यसपछि मलाई गाह्रो हो, मलाई कसरी सम्हाल्नु, हस्पिटल लगिन्छ, एडमिट गरिन्छ। लाज हुन्छ नबुझ्नु, सकेसम्म कसैलाई हल्ला नगर्नु। लाजै हुन्छ जस्तो लाग्दैन, हल्ला नगर्ने। अथवा अब गभर्मेन्ट हस्पिटलतिर जान लाज हुने, प्राइभेटमा जाने, वार्ड
त्यही अनुसारले म्यानेज गरिदिनुहुन्छ, अलि खर्च हुन्छ। त्यसकारणले कोरियामा त मैले 1 नम्बरमा त अहिले तपाईको हरेकको पोस्टमा के होस् भने मानसिक समस्या छ भने केटा उपचार गर, तिमीहरूले यो हस्पिटलमा औषधि पाइन्छ भनेर भन्दिने हो तपाईले अब स्ट्याटस हाल्दिनु। उनीहरूलाई कोरियामा औषधि पाइन्छ भन्ने धरि छैन, थाहा छैन। नेपालका लागि त थाहा छैन नेपालमा औषधि पाइन्छ भने, विचार कोरियामा कहाँबाट थाहा हुने। त्यसकारण तपाईले हाल्दिने, साथीहरू बनाउने, बहस गर्ने, यस्तो प्रोग्राम हुन्छ, मिटिङ हुन्छ तपाईहरुको। हेर्नु त साहित्यिक समाज छ, तपाईहरुको जातीयता समाज छ, तपाईहरुको के भन्छ धार्मिक समाजहरू होला, क्षेत्रीय समाजहरू छ, क्षेत्रका समाज, जिल्ला समाज छ, तपाईहरु के छ त्यहाँ। मेन्टल हेल्थको पनि बहस उठाउँ है केटा हो। अब नेपालमा पैसा सहयोग गर्ने मात्रै बहस उठाउने हैन। नेपालमा पैसा उठाएर कति सहयोग गरिराख्नु पर्छ, राम्रो काम हो। यस्तै सहयोग अब के गर्ने, मेन्टल हेल्थको लागि बहस गर्नुपर्छ। केही परेन, पैसै लाग्दैन मेन्टल हेल्थमा बहस गर्ने, खर्चै छैन, बस के बहस छेड्दिनु। हाम्रो साथीहरुलाई कसैलाई मानसिक समस्या छ भने कसलाई छ भने कसले हेर्दिने, एक्लै एकदम यो विषयमा रहर गर्ने तर हल्ला नगर्ने, एकदमै गोपनीयता राख्ने, केटालाई सपोर्ट गरिदिने, नानीलाई यो हेर्दिने। तिमीले काम चाहिँ हाम्रो टिममा र हामीसँग टिमसँग जोडेका कसले मानसिक समस्या छ त्यो लिस्ट आउट गर र उसलाई सपोर्ट गर्न ट्राई गर। त्यो ट्राई गर भनेपछि उसले हेल्प गर्छ। मानसिक समस्या समाधान गर्नलाई अब स्ट्राटेजी रणनीति नल्याएसम्म हेर्दै जानु। तपाईँ हाम्रै आँखा अगाडि केटाहरू धेरै झुन्डिनु होला कोरियामा। मैले डर देखाइदिएन, रियालिटी हो, जुन कुरा तपाईँले हेर्दै हुनु। किनभने कोरिया अवसर र चुनौतीको ठाउँ, हरेक चुनौती जे के चुनौती, त्यो अल्कोहल जति बढी चलाए त्यति मानसिक समस्या बढ्छ र उसलाई आत्महत्याको प्रेरणा त्यति बढी मिल्छ। कोरियामा जति सजिलो अल्कोहल काहीँ पनि छैन। रक्सी खानलाई त त्यहाँ त माया पो गर्दिन्छ, त्यहाँ खानले फेरि हामीले त अलि रिस गरौँला। त्यहाँ खाले त रक्सी खायो के पो सुनेको थिएँ मैले, जागिर आएन अरू कारणले पनि त्यसले गाली खान्छ, रक्सी खाएर हिजो त्यो ह्याङ भएर आएन चाहिँ ए त ठिक छ रक्सी खाएर ठिक छ के फरक भनेर भन्छ अरे भन्ने सुनेको थिएँ। अझ विशेष गरी जापानमा हो क्या। त्यसकारणले तपाईँ हामीले के बहस गर्नुपर्छ कि यस्ता व्याख्या र विश्लेषणहरूमा जोड दिनु जरुरी छ। अब अर्को कुरा भनेको एडमिट गर्ने, चेन्ज गरिदिन ट्राई गर्ने। अफेयरमा छ भने त्यो अफेयर कसरी म्यानेज गरिदिने, तपाईँ हामीले म्यानेज गर्ने। आफै मिला तेरो गर्लफ्रेन्डलाई होइन, सक्दैन, उसले उसको विवेकले भ्याउँदैन। उसले कस्तो कस्तो जटिल पीडा हुन्छ। आर्थिक घरतिर छ भने त्यही अनुसारले व्यवस्थित गर्ने, घरतिर उसको के छ ट्युनिङ मिलाएको छ छैन होइन, घरकाले कतिको पिर दिइरहेछन्, बोसले कतिको तड पाइरहेछ, फेरि सिफ्ट फेरि उसलाई के पिर हुन्छ भने अब अर्कोचोटि बोसले मैले अहिले सिफ्ट गर्दा दोस्रो लटमा आउन पाउँदिनँ भनेर अहिले गाह्रो भइरहन्छ, अहिले प्रेसिडेन्टलाई गाह्रो भइरहेछ, सिफ्ट गर्नु नि फुरुक्क, अर्को जागिर खानु, अर्को तरिकाको अर्को काममा सिफ्ट चेन्ज हुनु छैन। उसलाई उसले कहिलेको पिर भइरहनु, एडजस्ट गर्न नसकेपछि साथी नयाँ बनाउन सक्दैन। सबैको क्षमता समान हुँदैन। उसले बाध्य भएर सुसाइड गरेको हो, त्यो बाध्य हुने अवसर प्रदान नगर्न चाहिँ तपाईँ हाम्रो दायित्व है। अब आज मैले आत्महत्या मात्रै केन्द्रित भएर बहस गरेँ, आत्महत्याकै बहस गरौँ भन्ने यहाँ पोस्ट पनि त्यही देखेको कारणले र मलाई त्यही अनुसारले एनालाइसिस गर्नु कारणले र आजको छलफल तपाईँहरूलाई मैले थोरै बहस उठाइदिएको। यो बहस एकदम कम छ, यो बहस थोरै छ, यो बहस त व्यापक हुनु जरुरी छ। कोरियामा मेरो तर्क अनुसार मैले हाम्रो जर्नलिस्ट सरलाई पनि भन्छु, हाम्रो राजन सरलाई, यो बहस थोरै हो। हामीले पीडित र यो विषयमा रहर गर्ने युवा यिनीहरूको संयुक्त टोली बनाएर यो अब स्किमै ल्याइदिनु, सबैजना बहस छेड्दैन। किनभने अब तपाईँ हाम्रो साथ सहयोग बिना सरकारी तर्फबाट केही हुन्छ होला भन्ने अहिले कम आश गर्नुपर्छ। किनभने सरकार आफै गाह्रो छ, गाह्रो हुँदैन महागाह्रो छ सरकारलाई। त्यसमाथि सरकारले पठाएका प्रतिनिधिहरू बिचरा आफ्नै त्यो कन्फ्युज छन्। उस्तै कुरा गर्नुपर्छ त मेन्टल हेल्थको विषयमा राम्रो आइडिया पनि छैन। एउटा मैले अर्को राजदूतावासको एकजना सरले फोन गर्नुभयो, अरू देशको मानसिक समस्या भनेको उसले त अब कस्तो बुझाएर छन् भने सबै एउटै प्रकारको बुझाएर छन्, जबकि मानसिक समस्या मात्रै 100 प्रकारको हुन्छ। तीमध्ये अहिले मैले भनेका डिप्रेसन, एन्जाइटी छुट्टा छुट्टै हुन्, 100 प्रकारका हुन्।
मानसिक समस्या मात्रै भने उहाँले त सबैले त भने चाहिँ बिचरा के अवेर के थाहा त केही अत्तो पत्तो छैन भने अनि कहाँ आश गरेर हुन्छ त। अनि यो टोली जागरुक हुन जरुरी छ। यो लगायत अब जो हेरिराख्नु भएको छ, जो सम्मिलित हुन चाहनुहुन्छ, जो यो विषयमा बहस गर्न, यो विषयमा अब लागि पर्न होइन, मैले मेरा केही लगभग हप्ताको 1 दिन जति मैले मानसिक स्वास्थ्यलाई सपोर्ट गर्नको उद्देश्य राख्छु जस्तो सोच्ने। किनभने हाम्रो जीवन त मृत्युवरण गरुन्जेलसम्म साथ सहयोग गर्ने पनि त हुन्छ हाम्रो जिन्दगी। आफू मात्रै बन्ने मात्रै त लाइफ होइन नि। आफू मात्रै बन्न त जो पनि बनिरहेको छ, छोटछोट त जसले नि पालिरहेको छ होइन। आफ्नो लाइफ त जसले नि काटिरहेको छ, अरूलाई सहयोग गर्नु पो ठुलो कुरा हो त। हो यो बहस विश्लेषण मैले अहिले यति छोट्याउँदै, किनभने मसँग मैले आएको समय यति हो, सायद 1.5 घण्टा चाहिँ उठाउनु है क्लास भन्नुभएको थियो। छुट्याउँदै अब जाँदा जाँदै तपाईँहरू केही क्वेसनहरू छ, केही भन्नु छ, केही प्रश्नहरू छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। यो मैले उठाएको बहसहरू मात्रै हो, यो पूर्ण हुँदै होइन। यो तपाईँलाई लु अब ताता केटा हो भने जस्तो नि, लु अब जाग्नुपर्छ है साथी हो भने जस्तो नि, अब लाग्नुपर्छ है। मेन्टल हेल्थ राम्रोसँग एनालाइसिस नगरेसम्म फिजिकल हेल्थ मात्रै पूर्ण होइन है, अब धेरै गाह्रो हुनेवाला छ भनेर मैले बहस छेड्दैछु। यसपछि तपाईँहरू केही क्वेसन राख्नको लागि मैले अब उद्घोष सरलाई मैले अनुरोध गरेँ। डाक्टर साहब, हामीलाई एकजना साथीले क्वेसन गर्नुभएको छ, कोरियामा सुतेकै अवस्थामा मृत्यु हुन्छ, यसको न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। अब मान्छे सुतै हुन्छ भन्ने कुरा जति तपाईँहरूले न्युजमा सुन्नुभएको छ, साथीहरू देखिराख्नु भएको छ, अब त्यो चाहिँ शारीरिक समस्याका आधारले हुन्छ। यो कारणले बरु मानसिक समस्या चाहिँ बढ्दिन्छ अरूको। ओ मान्छे सुतै हुँदो रहेछ, उयो आमा मै पनि त सुतै भयो त, यो कोरियाको के अर्थ रह्यो र भन्न थालेपछि उसको निन्द्रा गायब हुन थाल्छ। हेर्नु नै, यो सुतै हुनुको पछाडि केही आधारहरू छन्। ती आधारहरू तपाईँहरूले त्यो रिसर्च गर्ने। केही आधार मध्ये कोही अल्कोहल बढी चलाएर सुतै हुन्छ, उसको प्रेसर म्यानेज राम्रोसँग नभएको कारण सुतै हुन्छ, अरू रोग लागेको छ भने सुतै हुन्छ, टेम्परेचरहरूको हिसाब किताबहरू सुतै हुन्छन्, उसले गरेको शारीरिक केही असहजताका कारणले सुतै हुन्छन्। तर यहाँ सुतै हुनुको पछाडि त एउटा छँदैछ कारण। अब अरू साथीहरूलाई त यसरी गाह्रो बनाइन्छ कि अब सुतै हुन्छ कि घरै जानुपर्छ क्या हो, थुप्रो सुतै हुन्छु कि भन्ने डर म्यानेज गर्न थुप्रो मसँग अनलाइन क्लास जोइन गर्नुपर्छ। अनलाइन क्लास हामी अनलाइन क्लास पनि सञ्चालन गर्छौँ। साँच्चीकै प्रब्लमै उनीहरूको लागि जुम अथवा व्यक्तिगत यहाँ पनि आउनुभएको छ। कति यहाँ 2-3 जना त मैले जुममा पनि हुनुहुन्छ, यो भिडियो हाइड गरेर राखिराख्नु छ मेरा साथीहरू। सुतै हुन्छ कि भनेर डराएको है। त्यसकारणले सुतै हुन्छु कि हुँदैन भनेर रेगुलर चेकअप गर्ने। तपाईँहरूको डक्टरसँग रेगुलर चेकअप गर्नुपर्छ। तपाईँले मेरो के छ, मेरो स्वास्थ्य, शारीरिक स्वास्थ्य, म कुन अनि कस्तो प्रकारका बढी सुतै भइरहेका छन् भनेर के अध्ययन गरिरहेका छ त्यहाँको जुन हाम्रो मन्त्रालय के अरे सरी राजदूतावास अथवा तपाईँहरू टोली। तपाईँलाई म बारम्बार भनेको छु है, यो कुरा चित्त नदुखाउनुहोस्। सेवा अब आर्थिक रूपमा यहाँ सामान पठाइदिएर मात्रै होइन है, त्यहाँ गर्नु आफ्नो तपाईँको क्षमताले गर्नु पनि पर्छ। देशमा धेरै सहयोग गरिदिएको छ, तर मानसिक स्वास्थ्यको पनि बहस छेड्नु पर्यो। त्यो चाहिँ तपाईँले ट्राई गर्नु। सुतै हुने आधारहरू छ कि छैन, आफूमा हुन्छु कि हुन्न, त्यो एकचोटि रेगुलर चेकअप गर्नु। रेगुलर चेकअप गर्ने सुविधा छ कि छैन तपाईँको कम्पनीमा अथवा तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ, त्यो अनुसारले चाहिँ अनि किन सुतै भइरहेका छन् त्यो अध्ययन छ कि छैन, त्यो स्टडी गरेपछि नि आफ्नो आधार स्पष्ट भइसकेपछि त अनि फेरि सुतै नभएका धेरै छन् नि त, फेरि 2-3 जना पो सुतै हुन्छन् त। त्यो न्युजमा धेरै आइदिएर पो तपाईँलाई आपत पर्या त होइन। न्युजमा अब मिडिया त छ अहिले त, सोसियल मिडिया त एकदम धुमधडाक छ। त्यसले चाहिँ तपाईँलाई चाहिँ के हुन्छ, ओहो तर्साउनलाई बढी सपोर्ट गर्छ। त्यो अनुसारले एनालाइसिस गर्नु है। नेक्स्ट। हजुर, अर्को क्वेसन गर्नुभएको छ एकजना साथीले, मेरो आत्तिने डराउने समस्या छ, यसको समाधान गर्नका लागि के गर्नुपर्छ भनेर सोध्नु भएको छ। अघि मैले यो आत्तिने डराउने विषयमा बहस गरिनँ, किनभने आत्तिने डराउने विषयमा बहस हामीले अर्को एपिसोडमा अघिल्लोमा गरेको थियौँ। एन्जाइटी डिसअर्डर भन्ने त्यसलाई, त्यो 8-9 वटा हुन्छन्। एन्जाइटी डिसअर्डर भन्ने थियो कि जनरलाइज एन्जाइटी, सोसल एन्जाइटी, प्यानिक डिसअर्डर, ओसिडी, एगोरोफोबियाहरू, फोबियाहरू, अर्को सेपरेसन एन्जाइटीहरू, अर्को पिटिएसडीहरू, यी सबै एन्जाइटी ग्रुपमा पर्छन्। यो चाहिँ डिप्रेसन होइन। यसमा चाहिँ आत्महत्याको कुरा उठ्दैन, यो आत्महत्या गर्दैन नि, गर्ने केस पनि होइन यो है। त्यो चाहिँ आत्तिने डराउने बेचेन हुने
छटपटी हुने, असहज हुने, गाह्रो हुने, मरिन्छ कि बौलाइन्छ कि बेहोस हुन्छ कि घटना घट्छ कि कुनै नराम्रो हुन्छ कि पिर चिन्ता, त्यो पनि अघि त्यो क्याटेगोरी छुट्याएका मध्ये पनि छुट्टा छुट्टै सधैँ चिन्ता गरिराख्ने, पिरलो, एकैछिनमा अचानक पिर राख्ने पेनिक, दोहोऱ्याइ राख्ने ओसिडी, मान्छेसँग फेस गर्न नसक्ने सोसल फोबिया, यी सबै आफ्ना विषयहरू बहसहरू छन्। यसको लागि चाहिँ कग्नेटिभ बिहेभियरल थेरापी भन्छ क्या, CBT भन्छ, त्यो प्र्याक्टिस गर्नुपर्छ। त्यसमध्येको एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सनहरू पनि एनालाइसिस गर्न ट्राई गर्नुपर्छ। त्यो भयो भने पेनिक डिल गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब मैले लामो छ 1-2 घन्टा लाग्छ त्यसको बहस गर्नलाई। त्यसको लागि चाहिँ हामीले एन्जाइटी सम्बन्धी नै अन्य भिडियोहरू छन्, त्यो बासु आचार्य सर्च गरेर तपाईँहरू भिडियो हेर्नु अथवा अरूहरूको भिडियोहरू पनि हेर्नु। इन्डियन छ, अङ्ग्रेजीमा छ, हिन्दीमा, अथवा अन्य नेपालका काउन्सलर साइकोलोजिस्टहरूले पनि बनाउनु भएको छ, कोही साइकेट्रिस्टहरूले पनि बनाउनु भएको छ। तपाईँहरू कोरियन भाषा जान्नुहुन्छ भने कोरियन भाषामा पनि छ। यो दुनियाँमा मानसिक समस्या समाधान गर्न सबभन्दा सजिलो उपाय भनेको चाहिँ अवेरनेस, ज्ञान, त्यो लिनु जरुरी छ। अर्को हजुर, अर्को क्वेसन गर्नु भएको छ, यो अन्तिम क्वेसन पनि रहेको छ। एकजना साथीले सोध्नु भएको छ, निन्द्रा नलाग्ने समस्याबाट समाधान पाउन के गर्नुपर्छ भनेर सोध्नु भएको छ। निन्द्राको विषयमा अलिकति जोड दिन्छु। निन्द्राका आधारहरू केही हुन्छन्, ती आधार मध्ये यिनै कारणहरू, धेरै न्युरोकेमिकल सम्बन्धी, आफ्नो सेवन गरेका केही गलत जन्य पदार्थ सम्बन्धी, आफूलाई मानसिक समस्या छ भने पनि निन्द्रा लाग्दैन, कुनै एक्साइटेड विषय छ भने निन्द्रा लाग्दैन, डिप्रेस केसहरू छ भने पनि निन्द्रा लाग्दैन, धेरै कारणले निन्द्रा लाग्दैन। विशेष गरी निन्द्रा धेरै प्रकारका हुन्छन्। तीमध्ये हामीले चाहिँ अहिले इन्सोमेनिया भन्ने निन्द्राको विषयमा अलिकति बहस गरौँ। यो 3टा प्रकारका हुन्छन्। 3टामा एउटा चाहिँ सुरुवात गर्न नसक्ने, निन्द्रै आउनै नसक्ने, दोस्रो चाहिँ सुरु त हुन्छ तर बिचमा झ्याप्प उठिराख्ने समस्या, र तेस्रोमा चाहिँ के हुन्छ, तेस्रोमा चाहिँ बिहानी पख उठेको एकछिन घनास उठिन्छ, त्यसपछि निन्द्रा लाग्दैन। एउटा सुरु हुन गाह्रो पर्छ, छटपट हुन्छ, सुरुमै निन्द्रा लाग्दैन, मोबाइल हेरेर निन्द्रा लाग्छ भने 1 बजेतिर लाग्दैन। दोस्रो चाहिँ 9 बजे झ्याप्प निन्द्रा लाग्छ 10 बजे, त्यसपछि 1 बजेतिर 2 बजे के भन्छ 12 बजेतिर उठ्छ, फेरि यसो घडी हेऱ्यो, फेरि एकछिन निद्रा आयो, फेरि 2 बजेतिर उठिन्छ, फेरि निद्रा त्यो बिचमा टुट्ने। र अर्को बिहानी पख निन्द्रा 3 बजे उठ्यो, त्यसपछि फिटिकै झिमिकै हुँदैन आँखा, यो समस्या हो। त्यसका लागि चाहिँ कोही डिप्रेस छ भने बिहानी पख निन्द्रा टुट्छ, बेचैन छ भने बिचमा निन्द्रा टुट्छ, र अलिकति उसको त्यो प्याटर्न मिलाएन, उसको त्यो खालि मोबाइल हेर्ने, खालि च्याटिङ गर्ने, खालि आफ्नै तालको छ नि, त्यो स्वभाव पनि चेन्ज गर्नुपर्छ। त्यतिकै समाधान हुँदैन। स्वभावहरू एउटा अनुशासित स्तरमा, मनोपीडित छ भने नि ऊ एउटा अनुशासनमा रहनुपर्छ। मलाई आएको नकारात्मक विचारलाई लिएर म दुखी हुन्न, किनभने मलाई मानसिक समस्या भएको कारणले नकारात्मक विचार आयो। मलाई अहिले डिप्रेस बनाएको कुरालाई म सिरियस हुन्न, किनभने मेरो नकारात्मक सोचले मलाई इमोसनली डाउन बनाएको हो। यो रियालिटीसँग म टच गर्दिनँ है, किनभने यतिखेर मलाई गाह्रै हुन्छ। म भारी बोकेर गइरहेको छु उकालो भने म त्यो चौतारामा बस्दाखेरि ओहो मलाई त कस्तो गाह्रो हो भन्ने कि म भारी बोकेर आएको कारणले गाह्रो हो भन्ने। अनि यसलाई लाइफसँग नजोड्ने, यो मलाई गाह्रो भएको मेरो फ्युचरसँग होइन, मलाई रोग लागेको फ्युचरसँग जोड्नु जरुरी छैन। रोग निको भएपछि फेरि तपाईँको फ्युचर फेरि पुरै झलमल भइहाल्छ। त्यस कारणले अनिन्द्रा म्यानेज गर्नको लागि सबभन्दा ठुलो उपाय भनेको आफूले कुन प्याटर्नहरू युज गरिरहेका छ, त्यति बेला के सोचिन्छ, त्यो अनिन्द्राको बेलामा के हतारो गरिन्छ, के डिमान्ड गरिन्छ, अनिखेर किन मलाई निन्द्रा लागेका छैन भन्ने कुरा विशेषतः व्यक्तिगत बहस गर्न मजा आउँछ अनिन्द्राकोहरूलाई। त्यो गर्ने अनि त्यसले आफूलाई त्यो जुन स्ट्राटेजीहरू लाउनुपर्छ, त्यो रिल्याक्स थेरापीहरू छन्, निन्द्राका थेरापीहरू छन्, त्यो युज गर्ने। त्यो पनि काम गरेन भने औषध चलाउनै पर्छ। अर्को कुरा अनिन्द्रा, त्यो माइक अफ गरिदिनु। निन्द्रा नलागेपछि डराउनु चाहिँ हुँदैन। निन्द्रा यदि 4 दिनसम्म झिमिकै गरेको छैन भने उसले अनिवार्य औषध चलाउनुपर्छ। त्यो दिन एउटा ट्याब्लेट त्यसलाई उपचारको लागि जरुरी छ, गर्नै पर्छ, फेरि अरू उपाय छैन, न त उसलाई त जस्तो हेलोइनेसन हुन थाल्छ। अर्को कुरा 1 महिनासम्म निन्द्रा लाग्ने हुन्छ भने त्यसले नै औषधि चलाउनै पर्छ, अरू उपाय छैन। पेलेर निको बनाउँछु भनेर हुँदैन है। त्यसपछि बिस्तारै उसलाई निन्द्रा लाग्न 1-2 हप्ता 1-2 महिनापछि उसलाई निन्द्रा आउन सुरु गर्छ।
अब जाँदा जाँदै आजको छलफल मेरो तर्फबाट मैले डाक्टर साहब हामीलाई एउटा अन्तिममा एउटा क्वेसन सोध्न चाहनु भएको छ एकजना सरले। सुन्दर सर यहाँले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। डाक्टर साहब तपाईँ क्वेसन राख्नु त। हजुर डाक्टर साहब यो ऐठन के कारणले हुन्छ त्यो पनि एकचोटि बताइदिनु भए राम्रो हुन्थ्यो भन्ने। अब ऐठन राति सुत्ने बेलाको ऐठन कि सुतिसकेपछि बिहान गर्नु सुतेर ऐठन भएर चाहिँ मान्छे 81 बिउजिन्छ। हाम्रो मन चाहिँ नि हाम्रो मन लौकी धन्यवाद है माइक अफ गर्नु। हाम्रो मन मृत्युवरण गर्ने दिन मात्रै सुत्छ, नत्र कहिले मन सुत्या हुँदैन। हामी जन्मिनु अगाडि मन थिएन, सुत्यो छैन। हामी मरिसकेपछि हाम्रो मन हुँदैन। हामी त्यो बेला त्यो पिरियडसम्म चाहिँ हाम्रो मन कहिल्यै सुत्दैन। हामी निदाउँदा पनि हाम्रो मन सुत्या हुँदैन, हाम्रो शरीर मात्रै निदाएको है। त्यसकारण तपाईको स्वभाव कस्तो छ, तपाईका जिन्दगीका आरोह अवरोहहरू कस्ता छन्, तपाईको इन्टरनल फ्याक्टरहरू कस्तो छ, त्यो आधारमा बिचमा तपाईलाई झस्काइदिइराख्छ, तर्साइदिइराख्छ है। निन्द्राको बेलामा त हाम्रो मन त चलिरहेको हुन्छ नि त, त्यसले त सोचिरहेको हुन्छ, त्यसले बुझिरहेको हुन्छ, त्यसले अनेक उपायबाट सपना मार्फत देखिराखेको हुन्छ, भित्रभित्र चलिराखेको हुन्छ हाम्रो मन है। त्यो चलिराखेको मनले चाहिँ तपाईलाई निन्द्राको विषयमा तपाईलाई अनेक विषयहरू उठाइदिएर तपाईलाई शरीरमा प्रवेश गरिदिएर तर्साइदिएको मात्रै हो। त्यसकारण तपाईँ यदि तर्सिनुहुन्छ भने जराङ्ग उसेर तर्सेपछि फेरि छोड्दे भने सुत्ने गर्नु, त्यो किन कसरी के हो अर्थ नलाउनु, किन त्यसको कुनै अर्थै छैन। सक्नुहुन्छ भने जुरुको उठ्यो छोड्दै म तर्से मात्रै हो भन्ने सुत्ने, फेरि ल अब के भएको नभन्नु। अनि अर्को कुरा तपाईँको साइकोलोजिकल फ्याक्टर, तपाईँ के सोच्नुहुन्छ, के बुझ्नुहुन्छ, के खोज्नुहुन्छ, के ठान्नुहुन्छ, तपाईँ कस्तो स्वभावको, हतार गर्ने बानी छ छैन, तपाईँ छिटो रिसाउनुहुन्छ कि हुन्न, तपाईँ कस्तो चिन्ता गर्ने हो, कसरी एक्सेप्ट गर्नेको सजिलै स्वीकार्ने हो कि होइन, तपाईँको आन्तरिक पक्षहरू के खेल्छन्, तपाईँ आँखा चिम्लेर यसो मनन गरेर एकछिन सम्झेर ल्याउँदा तपाईँलाई के कुरा टर्चर गरिरहेका छ त्यो सबै व्याख्या गरिसकेपछि तपाईँको त्यो आफ्नो ऐठन हुने अथवा तपाईँलाई गाह्रो हुने विषयहरू म्यानेज गर्न सकिन्छ। होइन भने ऐठन कम गर्नको लागि औषधहरू पाइन्छ। ल अब जाँदा जाँदै आजको बहसमा कसैले साढे 1 घन्टा बहस गरे, 1 घन्टा जति, त्यसमा कसैलाई के बुझ्यो, कसैलाई को प्रश्नहरू आए, कसैलाई उठ्यो होला, कसैलाई मजा आयो होला, त्यो विषयमा एकजनाले केही बहस गरिदिनको लागि मेरो तर्फबाट अनुरोध गर्दछु है। यहाँलाई आजको यस कार्यक्रममा जोडिएर हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद नवकर्ष माता सिंह कोरियाको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। र आजको यस हजुर एक्लै फोन गर्नु, अहिले लास्टमा मेरो नम्बर दिन्छु, मलाई फोन गर्दा हुन्छ नि। मनोज सर आफ्नो कुराहरू राख्नु होला। हजुर हजुर नमस्ते, म धादिङ समाजबाट, धादिङ समाजको चाहिँ प्रतिनिधित्व गरेर धादिङ समाजको अध्यक्ष। म डाक्टर साहबलाई चाहिँ एउटा प्रश्न राख्न लागिरहेको छु कि मेरो प्रश्न के छ भने हामीले सबै बहसहरू चलाउँछौँ, सबै सुन्छौँ, मन परामर्शकै सबै कुराहरू चाहिँ सुन्छौँ, हजुरहरूको कुराहरू सबै राम्रो छ। यो सुन्दा सुन्दै पनि कतिपय कुरा कुन गर्ने कुन नगर्ने भन्ने कुरामा नि यसमा पनि त हामीहरूलाई चाहिँ चिन्ता लाग्न सक्छ होइन। यो चिन्ताहरू हटाउनलाई चाहिँ के गर्नु पर्ला? सबै कुराहरू राम्रै छ होइन, कुन सुन्ने कुन नसुन्ने, कुन गर्ने कुन नगर्ने त्यस्तो हुन सक्छ होइन, मान्छेहरू आत्तिन सक्छन्। यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ? यति हो, हस्त धन्यवाद। ओके, यो चाहिँ के हुन्छ भने अब सुन्यो मजा आउँछ हो जस्तो, फेरि कुन चाहिँ टेक्निक अप्लाई गर्ने, कुन चाहिँ होइन मेरो लागि, के चाहिँ गरौँ, कोही चाहिँ नगरौँ, कुनले चाहिँ मलाई फाइदा गर्छ, कुनले बेफाइदा गर्छ भन्ने आउँछ। त्यसको लागि चाहिँ सबभन्दा राम्रो उपाय भनेको तपाईँले आफूलाई एउटा काउन्सलर पक्रिने, त्यसपछि उसले तपाईँलाई जे कुरा निर्देशन दिन्छ त्यो अनुसार फलो गर्ने, नत्र कन्फ्युज हुन्छ। के हो कोहीले भविष्यको चिन्ता गर भनेको छ, कोहीले भविष्यको चिन्तै नगर भनेको छ। यो चाहिँ फेरि चिन्ता गर्नुपर्नेलाई नगर, चिन्ता गर्नेलाई नगर भन्ने हो, चिन्ता नगर्नेलाई गर भने हो खासमा। अब फेरि भिडियो त फेरि चुज गरेर हेर्दैन, सबैलाई खराब हुन्छ। मेनिया हुने उन्माद हुनेलाई मोटिभेसनल भिडियो हेर्नै पाइँदैन, उसले चाहिँ हेरेर आउँछ। डिप्रेसन हुनेलाई मोटिभेसनल भिडियो हेर्नुपर्छ अलिअलि, त्यसले चाहिँ हेराइ हुँदैन। त्यसकारण के हुन्छ भने
सबभन्दा राम्रो उपाय भने एउटा काउन्सलरलाई समात्ने, नेपालमा हुनेहरू अथवा तपाईँ त्यहीँ पनि हुनुहुन्छ कि हुनुहुन्न मलाई याद छैन, अथवा अलि अनुभवी मनोविज्ञानी, मनोविद अथवा मनोविज्ञलाई ल मेरो यो प्याटर्न छ, यो सोच्छु, यो मेरो स्वभाव, यो तरिकाले मेरा बुझाइ छन्, मेरा यी छन् व्यवहारहरू, अब मैले के गर्ने के नगर्ने मलाई लिस्ट बनाइदिनु, कसरी अगाडि बढ्ने कसरी नबढ्ने, कस्ता भिडियो दिने कस्तो नभिडियो भनेर तपाईँ आफै कन्फ्युज हुनुभएका कारणले क्या। किनभने अनि बाहिरी प्रभाव पार्ने तत्त्वहरू त धेरै हुन्छ भिडियोमा, प्रभाव त पारिरहेको हुन्छ, कतिलाई त नकारात्मक प्रभाव पारिरहेको हुन्छ, कतिलाई सकारात्मक पारिरहेको हुन्छ। त्यस कारण चाहिँ सबभन्दा राम्रो उपाय चाहिँ एउटा काउन्सलर राख्ने, काउन्सलरले भनेअनुसार एनालाइसिस गर्ने, आफै गर्न थाल्यो भने चाहिँ त्यो ऊँट जस्तो हुन्छ, त्यो हात्ती पनि छ जस्तो, जिराफ पनि छ, उता पनि छ, अनि बन्न चाहिँ फेरि ऊँट बन्दा हुन्छ क्या, त्यो हुन्छ। त्यो सही क्वेसन गर्नु तपाईँले, त्यसलाई चाहिँ त्यो प्र्याक्टिस एनालाइसिस गर्नु है त। ल यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम लगभग अन्तिम चरणमा गएको कुरा सबैलाई अवगत गराउन चाहन्छु। र यो कार्यक्रमसँग जोडिएर हामीलाई साथ सहयोग दिनुहुने विभिन्न सङ्घ संस्थाहरू, आजका प्रमुख वक्ताहरू डाक्टर योगी विकास आनन्द र डाक्टर बासु आचार्यज्यू, यहाँहरू सम्पूर्णलाई म हृदयदेखिबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट नुवाकोट समाज दक्षिण कोरियाको संस्थाको तर्फबाट यहाँलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई प्रत्यक्ष यस कार्यक्रममा जोडिएर साथ सहयोग गर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू र फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएका तमाम दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा जोडेर हामीलाई साथ सहयोग गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र कार्यक्रम सञ्चालनार्थ केही गल्ती कमजोरीहरू भयो, यदि भएको थिए भने पनि यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा यस्तै साथ सहयोगको पूर्ण अपेक्षा गर्दै नुवाकोट समाज दक्षिण कोरिया यहाँहरूकै सहयोगको खातिर, यहाँहरूकै दुःख समस्याको खातिर र हरेक कोणबाट लागि पर्नेछ, प्रतिबद्ध भएर अगाडि बढ्नेछ भन्ने कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा टेक्निकल सपोर्टमा सहयोग गर्नुहुने साथीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम, आजको यो छलफल चाहिँ भाइ म थोरै बोल्छु। कसैले आजको केही फिडब्याक दिनुपर्छ, कुनै पनि प्रोग्रामको इन्डमा एउटा फिडब्याक दिनुपर्छ, कसैलाई बोल्न मेरो अनुरोध बोल्न लाउन सक्नुहुन्छ। हजुर, यो यस कार्यक्रमसँग सम्बद्ध रहेर आफ्ना 2 शब्द अन्तिममा राखिदिनु हुनु म नुवाकोट समाजका अध्यक्ष सुन्दर प्रसाद अधिकारीज्यूलाई पुनः एकपटक आग्रह गर्न चाहन्छु। म अलिकति ट्रेनमा भएको कारणले गर्दा यहाँ साउन्ड डिस्टर्ब छ। विशेष गरी त आजको प्रोग्राममा चाहिँ हामीले चाहिँ ल्याउन खोजेर हामीले गर्न खोजेको चाहिँ यहाँ चाहिँ एकदम धेरै आत्महत्याको कारणहरू र डिप्रेसनको कारण आत्महत्या बढेको कारणले गर्दा हामीले चाहिँ बासु सरलाई र हाम्रो योगी विकास आनन्दजीलाई ल्याएर चाहिँ यो प्रोग्राम गर्नुको कारण चाहिँ के हो भने उहाँहरूले चाहिँ यस सम्बन्धी चाहिँ विभिन्न विश्लेषण गर्दै यो चाहिँ उपाय के हो, यस के कारणले हुन्छ र अनि कसरी चाहिँ हटाउन सकिन्छ भन्ने विश्लेषण धेरै ठाउँमा हामीले देखिरहेको कारणले गर्दा हामीले चाहिँ यहाँ 2जनालाई चुज गरेर चाहिँ यो कार्यक्रममा ल्याउनु सफल भएका हौँ। र बासु सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले यति राम्रो र हामीले भनेको भन्दा हामीले सोचेको भन्दा धेरै टाइम दिएर चाहिँ आफ्नो कुराहरू राखेर हामीलाई धेरै सहयोग गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रमबाट विभिन्न व्यक्तिहरूले विभिन्न देश विदेशबाट नै जोइन हुनुभएको छ, कोरियाबाट मात्र नभएर उहाँहरूले चाहिँ लाभ लिनुभयो होला भन्ने मलाई लाग्दछ। र अन्तिममा चाहिँ बासु सर र योगी विकास आनन्दजीलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त। हजुर, कसैलाई यस कार्यक्रम सम्बन्धमा के आफ्ना विचारहरू राख्न मन लागेको छ, फिडब्याक दिन मन लागेको छ भने यहाँहरूले ह्यान्ड रेज अप गर्न सक्नुहुनेछ। हजुर, हस्, यहाँलाई पुनः विशेष एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण उपस्थित सम्पूर्णलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदछौँ। हस्, धन्यवाद।